नमस्ते फेरि पनि हाम्रो नियमित कार्यक्रम सुरु हुन गइरहेको छ। यसको लागि हाम्रो वक्तामा विनोद पराजुलीजी आइसक्नु भएको छ। त्यसैगरी अरू साथीहरूलाई पनि सबैलाई स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। विनोदजी, तपाईँ अलिकति आफ्नो परिचय गरिदिनुहोस् अनि त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँ है। हस्, धन्यवाद। नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ विनोद पराजुली हो। मेरो शैक्षिक पृष्ठभूमि भनेको चाहिँ म वातावरण विज्ञानको विद्यार्थी हो। मैले चाहिँ मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स 2016मा सकेको। विशेष गरी चाहिँ अब त्यसमा पनि यो जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी मेरो रुचि र मेरो पढाइको स्पेसलाइजेसन पनि त्यसमा हो। र त्यसपछि चाहिँ मैले 4-5वटा रिजनल लेभलको संस्थाहरूमा काम गरेँ, जहाँ चाहिँ मेरो कामहरू भनेको विशेष गरी जलवायु परिवर्तन र जलवायु जन्य विपदहरू, जस्तै अब अहिले उदाहरणको लागि अब बाढी, पहिरो होइन, जुन चाहिँ हाम्रो देशमा चाहिँ एकदमै भइरहने वार्षिक रूपमा आइरहने विपदहरू पर्छन्, त्यो सम्बन्धी मैले काम गरेँ। र अहिले हाल चाहिँ म 1 महिना जति मात्रै भयो म युकेमा छु। अर्को एउटा यो जलवायु परिवर्तन र विपद व्यवस्थापन सम्बन्धी नै अर्को अलिकति यसलाई अझै स्पेसलाइज खालको कोर्स गर्नको लागि चाहिँ डरहम युनिभर्सिटीमा अर्को कोर्स गर्दैछु। यसपछि चाहिँ हजुरसँग अरू कुराहरू गर्छु। हस्, थ्याङ्क यू। सुशीलजी, ल अगाडि बढ्नुहोस् न त है। सबैलाई नमस्कार। विनोदजी नमस्ते। हजुर नमस्कार। हजुर, यो जलवायु भनेर भनिन्छ नि, हामी सामान्य मान्छेले बुझ्दाखेरि जलवायु भन्नाले के, जल र वायु भन्नेसँग सम्बन्धित कुरा मात्रै आउँछन् कि योसँग अरू धेरै कुरा जोडिएको हुन्छ? जलवायु अन्तर्गत के पर्छ, त्यो विषयमा केही बताइदिनुहोस् न। हस्, हुन्छ, धन्यवाद सुशीलजी। यो चाहिँ अब विशेष गरी हामीले साधारण हिसाबले एकदमै सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ एउटा यो मौसम, पहिले हामी मौसम बुझौँ। मौसमको चाहिँ अलिकति लामो समयको एउटा एभरेज भनिन्छ, जुन चाहिँ हामीले लामो समयमा हेऱ्यौँ भने चाहिँ त्यसलाई नर्मली जलवायु परिवर्तन अथवा जलवायु भन्ने गरिन्छ। जस्तै अब हामीले अब मौसमको लागि उदाहरणको लागि हजुरहरूले अब टिभी रेडियोमा सधैँ सुन्दै आइरहनु भएको चाहिँ अब यो स्थानको अथवा काठमाडौँको बुटवलको सापेक्षिक आर्द्रता चाहिँ आजको रिलेटिभ ह्युमिडिटी यति थियो, आज वर्षा पर्ने सम्भावना यति छ, यहाँको चाहिँ तापक्रम यस्तो छ भन्ने कुरा चाहिँ तपाईँले दिनदिनै सुन्नुहुन्छ भने चाहिँ त्यसलाई हामीले मौसम भन्छौँ। तर त्यही सहरको हामीले 30 वर्ष अथवा त्योभन्दा बढीको समयलाई चाहिँ त्यो मौसमको परिवर्तन चाहिँ हामीले हेर्छौँ भने चाहिँ त्यसलाई जलवायु भनिन्छ। उदाहरणको लागि चाहिँ मौसम भनेको एकदमै कुनै स्पेसिफिक ठाउँको हुन्छ र कुनै एकदमै सर्ट टाइमको लागि हुन्छ। जस्तै आज चाहिँ काठमाडौँमा पानी परिरहेछ अथवा बादल लागिरहेछ अथवा आज अत्याधिक गर्मी छ भने चाहिँ हामी त्यसलाई मौसमको रूपमा बुझ्न सक्छौँ। भने चाहिँ कोही मान्छेले, हाम्रो कुनै बुवाहरूले अथवा हाम्रो वृद्ध कोही अब सिनियर सिटिजनहरूले चाहिँ आजभन्दा 30-40 वर्ष त काठमाडौँमा यो समयमा चाहिँ एकदम घाम लाग्थ्यो, आजकल चाहिँ पानी पर्न लागेछ भन्नुभयो भने चाहिँ अब त्यसमा पनि फेरि अब त्यो भित्र पनि जलवायु नै हो कि होइन अथवा जलवायुमा परिवर्तन भएको छ कि छैन भन्ने कुरा चाहिँ त्यसमा अध्ययन गर्नुपर्ने हुन्छ। तर लामो समयमा हामीले हेऱ्यौँ र कुनै अलिकति ठुलो भूभागमा हेऱ्यौँ र त्यसको मौसम सम्बन्धी चाहिँ त्यो एभरेज हेऱ्यौँ 30 वर्षभन्दा बढीको भने चाहिँ हामीले त्यसलाई जलवायु भनिन्छ। त्यसपछि अब अहिले चाहिँ एकदमै तपाईँहरूले सुनिरहनु भएको चाहिँ जलवायु परिवर्तन भनेर एकदमै अब यो विश्व जगतमै अहिलेको इमर्जिङ इस्युको रूपमा छलफल भइरहेको छ। यो भनेको चाहिँ यसको कन्सेप्ट चाहिँ के हो भने आजभन्दा 30-40 वर्ष अगाडि हुने मौसम र अहिलेको मौसममा चाहिँ कतिको परिवर्तन आएको छ, जुन यो रिजनल स्केलमा अथवा नेसनल स्केलमा अथवा हामीले छानेको अथवा नेपाल होइन, साउथ एसिया जुन चाहिँ हामीले अलिकति ठुलो भूभागमा हेर्छौँ त्यसमा चाहिँ आउने परिवर्तनलाई चाहिँ हामीले जलवायु परिवर्तन भनिन्छ। म थोरै फेरि जलवायु परिवर्तनमा नि पुगेँ, यो सबै एकैचोटि कनेक्टेड भएको भएर। हजुर, यो त एक आपसमा जोडिएको हुन्छ, त्यसले गर्दाखेरि अगाडि बढिहालिन्छ। धन्यवाद विनोदजी। त्यसो हुँदा तपाईँले भन्नुभयो 30 वर्षभन्दा बढीको मापनबाट निक्लिने रिजल्ट चाहिँ
यो जलवायु अन्तर्गत पर्यो। सर्ट टर्मको चाहिँ छोटो समयको दैनिक रूपमा अथवा केही समयसम्मको लागि मात्रै देखिने चाहिँ मौसममा पर्यो। अब यो हामीले हेर्दाखेरि देखिएको रिजल्टले चाहिँ पृथ्वीको तापमान चाहिँ 150 वर्षको अवधिमा 1 डिग्रीले बढेको छ भन्ने सुनिन्छ। मान्छेको आयुै 100 भन्दा माथि छैन, अझ औसत आयु त 50-60 वर्षको आसपासमा हो। त्यसो हुँदाखेरि जबकि यो 150 भनेको त कति 4 जेनेरेसन नै जति जान्छ होला जेनेरेसनका हिसाबले जाँदा त। त्यसमा त यसले कसरी त्यति ठुलो असर गर्छ त, जस्तो 1 डिग्री मात्रै बढेको देखिन्छ। अनि हामी बढी यसमा कन्सियस हुनुपर्ने चाहिँ तपाईँलाई किन लाग्छ विनोदजी? हजुर, जस्तै हजुरले अब 1 डिग्री अथवा जुनसुकै पनि मापन अहिले बढिरहेको छ भन्नुभयो, त्यसको चाहिँ सर्टेन सूचकहरू छन्। जस्तै अब 1 डिग्री चाहिँ हामीले अब सुरुदेखि बढेको होइन कि, हामीले चाहिँ यसलाई अब हजुरहरूको जानकारीको लागि चाहिँ यो विश्वमा चाहिँ जुन औद्योगिकरण सुरु भयो 1970s पछि यो पश्चिमा राष्ट्रहरूमा चाहिँ एकदमै धेरै कल कारखानाहरू बने, हाम्रो विकास चाहिँ एकदमै उत्कर्षमा पुग्यो। त्यो समयमा चाहिँ के भयो भने जस्तै अब इन्जिनको इन्भेन्सन भयो, त्यसपछि हामीले चाहिँ खनिज जन्य चाहिँ नि पेट्रोलहरू होइन, डिजेलहरू, यो फोसिल बेस्ड फ्युल्स भन्छन्, यिनीहरू चाहिँ हामीले चलाउँदै जति पनि हामीले यसलाई कम्बसन गर्दै गयौँ, त्यो बाल्दै गइसकेपछि चाहिँ हाम्रो पृथ्वीको तापक्रम चाहिँ जुन चाहिँ यो त्यो प्री इन्डस्ट्रियल पिरियड भन्छ, जुन चाहिँ औद्योगिकरण हुनुभन्दा अगाडि, त्यो पिरियडभन्दा एकदमै धेरै बढेको भन्ने चाहिँ कुनै समयमा 1995 90s को टाइममा चाहिँ नि यो साइन्टिस्टहरूले चाहिँ पत्ता लगाए। त्यसपछि चाहिँ के भयो भने चाहिँ अब यो बल्ल कन्सर्निङ भयो। त्यति बेलासम्म चाहिँ के थियो भने हामीलाई विकास चाहिएको थियो होइन, हामीलाई इन्जिन चाहिएको थियो, मान्छेको लाइफ एकदमै सजिलो पारेको थियो। जब नयाँ इन्भेन्सन हुन्छ मान्छे एकदमै त्यो सुविधा भोगी भएको थियो। तर बिस्तारै बिस्तारै समस्याहरू देखिन आयो, जस्तै श्वास प्रश्वासमा समस्या देखिने होइन, नयाँ रोगहरू देखिने। त्यसले गर्दाखेरि चाहिँ अब केही गर्नुपर्छ भनेर चाहिँ अब एउटा खालको कन्सेन्सस निकाल्नुपर्छ, जसले गर्दा चाहिँ हामीलाई अझै योभन्दा पनि फर्दर डिग्रेड हुन चाहिँ दिनु हुँदैन हाम्रो वातावरणलाई, अथवा हाम्रो चाहिँ नि पृथ्वीको तापक्रमलाई योभन्दा बढ्न दिनु हुँदैन भनेर चाहिँ जुन त्यो टाइमको चाहिँ एउटा रिफरेन्स लिएर चाहिँ हामीले अब अहिले म हजुरसँग गर्ने जति पनि जलवायु परिवर्तनको कुराहरू छ, अब यसलाई दुई तरिकाले बुझ्नुपर्ने हुन्छ। एउटा भनेको जलवायु परिवर्तन आफैमा एउटा प्राकृतिक प्रक्रिया हो, त्यो चाहिँ हुनुपर्ने हुन्छ। जस्तै अब हामीले अगाडिदेखि हेऱ्यौँ भने चाहिँ नि हाम्रो पृथ्वी पनि पहिला जुन एउटा मात्र कोष भएको जीवहरू आए, त्यसपछि बिस्तारै इभोल्युसनको टाइममा चाहिँ हामी यहाँसम्म आइपुग्यौँ। त्यो हुनुमा चाहिँ पृथ्वीमा जलवायु परिवर्तन हुनु, यहाँको चाहिँ नि इन्भाइरोमेन्ट वातावरण चेन्ज हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। तर यहाँ अहिलेको जति पनि बहस छ त्यो चाहिँ अब हामीले चाहिँ एन्थ्रोपोजेनिक क्लाइमेट चेन्ज भनिन्छ, त्यो भनेको चाहिँ मानव सृजित जलवायु परिवर्तन। यो चाहिँ एकदमै कन्सर्निङ किन छ भने जुन गतिमा यो जलवायु परिवर्तन भइरहेको थियो र यसले असर गर्न हामीलाई असर पार्थ्यो, त्यो गति चाहिँ हामीले एकदमै बढायौँ। त्यसले गर्दा अब अहिले हजुरले हेर्नुहुन्छ भने जस्तै अब अहिले चाहिँ अब यो ग्लास्गोमा COP26 भनेर चाहिँ युएनको कन्फरेन्स हुँदैछ। आजभन्दा चाहिँ नि 6 वर्ष अगाडि पेरिसमा चाहिँ एउटा पेरिस सम्झौता गर्ने भनेर एउटा सम्झौता गरिएको थियो। त्यसमा चाहिँ के थियो भने हाम्रो पृथ्वीको तापक्रम चाहिँ 1.5 डिग्री भन्दा बढी बढाउन नदिने, अथवा त्योभन्दा अगाडि माथि गयो भने चाहिँ वेल बिलो चाहिँ 2 डिग्री राख्नुपर्ने भन्ने थियो। त्यो भनेको चाहिँ के हो भने चाहिँ हामीले त्यतिसम्म एटलिस्ट लिमिट गर्न सक्यौँ भने चाहिँ हाम्रा मेजर इकोसिस्टमहरू इन्क्लुडिङ जस्तै अब हजुरले अघि भन्नुभयो अहिले यो थोरै मात्रै तापक्रम बढ्दाखेरि पनि किन यत्रो धेरै समस्या हुन्छ जस्तो लागेको होला भन्ने कुरामा चाहिँ के छ भने चाहिँ अब यो डिग्रीमा चाहिँ एकदमै सानो हुनसक्छ होइन। तर अब हाम्रो जस्तो हामी जस्तै पर्वतीय देशहरू, अनि अर्को चाहिँ यो सिड्स भन्छ इङ्ग्लिसमा उनीहरूको यो टर्मिनोलोजीमा, स्मल आइसल्यान्ड डेभलपिङ स्टेट्स भन्छ। त्यो भनेको चाहिँ अब उदाहरणको लागि हजुरहरूले टुभालु भन्ने देश सुन्नुभएको छ भने टुभालु, मालदिप्सहरू, उनीहरू चाहिँ एकदमै कोस्टल एरियामा बस्छन् र उनीहरूको आइसल्यान्डहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ सानो परिवर्तनले पनि के गर्न सक्छ भने ठुलो जोखिमहरू ल्याउन सक्छ। त्यो कारणले चाहिँ अब हामीले जुन गतिमा अहिले यो एमिसन गरिरहेको छौँ, यो उत्सर्जन गरिरहेको छौँ, यो हामीले हरित गृह ग्यासहरू, त्यसले गर्दाखेरि चाहिँ
हाम्रो चाहिँ टेम्परेचर एकदमै राइज भइरहेको छ। यो चाहिँ अब मेन डर भनेको चाहिँ के हो भने हामीले यही गतिमा गर्दै गयो र बिचमा केही पनि हामीले कुनै पनि खालको गतिविधिहरू गर्दैनौँ यसलाई रोक्न भने चाहिँ अब धेरै देशहरूको चाहिँ अस्तित्व नै पनि जोखिममा पर्न सक्ने भएको भएर चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। थ्याङ्क यू। सुशीलजी। हजुर, मौसम परिवर्तनको मैले माइक अफ गरेको छु। मौसम परिवर्तनको मुख्य कारण चाहिँ त्यसो हुँदा हामी मानव नै हौँ, होइन त? मौसम परिवर्तन भन्दा पनि अब जलवायु परिवर्तन यसलाई दुई किसिमले बुझ्नु पर्यो। मैले अघि पनि भने जस्तै अब एउटा चाहिँ प्राकृतिक जलवायु परिवर्तन हुन्छ जसमा चाहिँ प्रकृतिमा आफ्नै सिस्टम हुन्छ। जस्तै हाम्रो अब सोलर रेडिएसन, जस्तै हाम्रो सूर्यबाट कति इनर्जी आउने, हाम्रो अर्थमा हाम्रो चाहिँ नि पृथ्वीमा कति तापक्रम रहने र त्यसमा चाहिँ अब रेडिएसन रेडिएट भएर त्यसबाट चाहिँ रिफ्लेक्ट भएर पछाडि फर्केर कति जाने भन्ने चाहिँ त्यो पृथ्वीको त्यो आफ्नै प्रक्रिया छ। त्यो अनुसार चाहिँ बिस्तारै परिवर्तन भइरहेको हुन्छ। तर सबैभन्दा डरलाग्दो चिज चाहिँ अब एकदमै सिम्पल उदाहरणको लागि चाहिँ हामीले के बुझ्न सक्छौँ भने पृथ्वीले एउटा मसिनो खालको ब्ल्याङ्केट अथवा सिरक ओढेर बसिरहेको थियो, उसलाई चाहिने जति तापक्रम मेन्टेन हुन्थ्यो होइन। तर हामीले मानवले चाहिँ के गर्यौँ भने नयाँ खालका ग्यासहरू उत्सर्जन गर्यौँ। जस्तै उदाहरणको लागि कार्बन डाइअक्साइड, मिथेनहरू, जसलाई ग्रिन हाउस ग्यास भनिन्छ, हरितगृह ग्यास भनेर चिनिन्छ। तिनीहरूले गर्दा चाहिँ हामीले अर्को ब्ल्याङ्केट थपिदियौँ पृथ्वीलाई, भनेको उसलाई गर्मी भइरहेछ अहिले होइन। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ जुन हामीले मानव सिर्जित जुन क्रियाकलापले चाहिँ अर्को जुन एक्स्ट्रा ब्ल्याङ्केट हामीले चाहिँ हाम्रो पृथ्वीलाई दियौँ त्यो चाहिँ एकदमै कन्सर्निङ हो। सो त्यो नेचुरल चाहिँ त्यो भइरहन्छ, किनकि हाम्रो कन्ट्रोल पनि हुँदैन त्यसमा। यो भनेको नेचुरल अर्थ प्रोसेसेस भन्छ होइन। त्यसमा चाहिँ नि प्राकृतिक रूपमा हुने परिवर्तनहरूमा त मानवको खासै धेरै ठुलो नियन्त्रण हुँदैन। हजुर हजुर, तपाईँले अहिले बताउनु भयो यो ग्यास चाहिँ हरितगृह ग्यासहरू, विशेष गरी हरितगृह ग्यासहरू जसले चाहिँ अर्को एउटा ब्ल्याङ्केट क्रिएट गरिदिन्छ र पृथ्वीको तातोलाई बाहिर जान दिँदैन। यसलाई पृथ्वीभित्रै रोकिराख्छ, जसले गर्दाखेरि तापमान बढेर जान्छ। यो बारेमा यसले यो दुईटा ग्यासले मात्रै, विशेष गरी यो हरित ग्यास जसमा मिथेन र यो अर्को कार्बन डाइअक्साइड, यो दुईटाले मात्रै चाहिँ रोक्छ किन त? अरूले किन रोक्दैन? अरू बिचमा रहेका ग्यासहरूले त्यसो हुँदा अरू ग्यासमा हामी किन बढी कन्सियस हुनु पर्दैन? त्यो बारेमा केही बताइदिनुहुन्छ? हजुर, यसमा यस्तो छ। अब यसमा चाहिँ ग्रिन हाउस ग्यास भनेर चाहिँ करिब 6वटा जति ग्यास छन्। त्यसमा चाहिँ हाम्रो अब यो दुईटा चाहिँ मेजर हाम्रो चाहिँ यो कार्बन बेस्ड इकोनोमीमा चाहिँ हाम्रो मेजर कल कारखाना र अरू एग्रिकल्चर सेक्टरहरूबाट चाहिँ उत्सर्जन हुने र हाम्रो चाहिँ जुन यो हरितगृह प्रभावको मैले अघि हजुरलाई भने ब्ल्याङ्केटको उदाहरण दिएँ, त्यसमा चाहिँ एकदमै धेरै त्यो तिनीहरूको कन्ट्रिब्युसनमा चाहिँ यिनीहरूले धेरै गर्ने भएर चाहिँ यसमा धेरै फोकस्ड हो। जस्तै उदाहरणको लागि कार्बन डाइअक्साइड भनेको चाहिँ नि बेसिकली अब यो इन्जिनहरूबाट इन्कम्प्लिट कम्बसन भन्छ। यो भनेको चाहिँ पूर्ण रूपमा चाहिँ हामीले हाम्रो चाहिँ इन्जिनमा गएर यो पेट्रोलियम पदार्थहरू चाहिँ जल्न सकेन भने चाहिँ तिनीहरूले चाहिँ कार्बन डाइअक्साइड निकाल्छ। कार्बन भनेको चाहिँ नर्मल्ली अब हाम्रो पृथ्वीमा चाहिँ यो अर्थ मटेरियलमा पाइन्छ भनेको जस्तै अब फोसिल बेस जस्तै खनिजबाट चाहिँ हजुरले निकालेपछि चाहिँ त्यसलाई बालेर त्यसपछि प्रकृतिमा अथवा हावामा छोडेपछि चाहिँ त्यो कार्बन डाइअक्साइड जब बन्छ त्यसपछि चाहिँ एकदमै हानिकारक हुन्छ। अब अर्को मिथेन पनि इन्डस्ट्रियल प्रोसेसबाट पनि निस्किन्छ। अर्को चाहिँ अब एग्रिकल्चर सेक्टरबाट होइन, जुन चाहिँ कृषि क्षेत्रबाट पनि यो मिथेनहरू निस्किन्छ। त्यो अलावा चाहिँ अब नाइट्रस अक्साइड अनि अर्को अब पानीको कणहरू, यिनीहरू पनि अरू चाहिँ हजुरको यो फ्लोरिनेटेड ग्यासेसहरू भन्छ, यिनीहरू पनि ग्रिन हाउस ग्यासेसको रूपमा लिन सकिन्छ। तर यो मध्ये पनि अहिलेको सबैभन्दा ठुलो डिबेट चाहिँ यो कार्बन डाइअक्साइड, मिथेन र नाइट्रस अक्साइड जो चाहिँ अलिकति धेरै मात्रामा छ हाम्रो जलवायु परिवर्तनलाई कन्ट्रिब्युट गर्नको लागि, जुन हरितगृह प्रभाव गर्छ। त्यो भएर चाहिँ यो एकदमै धेरै बढी अलिकति यसलाई चाहिँ रिड्युस गर्नुपर्छ, यसको मात्राहरू घटाउनुपर्छ भन्नेमा जोड छ। हजुर, जुन बेलामा सानो प्रश्न गर्न चाहेको छु सुशीलजी, के भन्दाखेरि नि यो क्लाइमेट चेन्ज र के अरे सिजन चेन्ज, जलवायु परिवर्तन र मौसम परिवर्तन, यो दुईटामा के अन्तर छ? सायद जलवायु परिवर्तनमा मात्रै हाम्रो मान्छेको केही रोल हुन्छ होला, मौसम परिवर्तनमा पनि हुन्छ कि यो एउटा कुरो
त्यो जान्न मलाई मन लागेर नि त्यो दुईटा टर्मिनोलोजीमा यो जान्न मन लागेर सोधेको। धन्यवाद। हजुर, हस्, धन्यवाद सर। मैले अघि पनि थोरै यस बारेमा भनेको थिएँ। मौसम परिवर्तन र जलवायु परिवर्तनमा दुईटा मेजर डिफ्रेन्सहरू छ। हजुरको साधारण बुझाइको लागि चाहिँ हामीले मौसम भन्ने बित्तिकै सानो ठाउँमा हेरिन्छ र छोटो समयको लागि हेरिन्छ। जस्तै आज पानी पर्यो, भोलि घाम लाग्छ, पर्सि चाहिँ नि बादल लाग्छ भन्ने चाहिँ यो मौसमको परिवर्तन, मौसममा आउने बदलीहरू हो भने चाहिँ जलवायु परिवर्तन भनेको अलि ठुलो ठाउँलाई र अलि लामो समयले हेरिन्छ। अब अहिले चाहिँ अब अन्तर्राष्ट्रिय स्तरमा वैज्ञानिकहरूले चाहिँ एउटा स्ट्यान्डर्ड बनाएको अनुसार यसलाई फलो गर्ने हो भने चाहिँ कम्तीमा पनि 30 वर्षको डेटा हेर्नुपर्ने जलवायु परिवर्तन नै हो भन्नको लागि भन्ने चाहिँ बुझाइ छ। त्यही भएर जस्तै सानो ठाउँमा आज कस्तो खालको मौसम छ, वातावरणको अवस्था, आजको हावापानीको अवस्था आज अथवा भोलि पर्सि जुन छिनछिनमा परिवर्तन भइरहेको छ त्यसलाई हामीले मौसम भन्छौँ भने चाहिँ अलिकति ठुलो भूगोलको र अलिकति लामो समयमा हामीले हेऱ्यौँ। उदाहरणको लागि 30-40 वर्ष अगाडि चाहिँ आजको दिनमा के हुन्थ्यो अथवा 30-40 वर्ष पछाडि के हुन्छ भन्ने चाहिँ त्यो फरक चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ जलवायुसँग सम्बन्धित हुन्छ। हजुर पृथकजी, कृष्णजी, एकैछिन है, एकैछिनपछि हामी तपाईँहरूलाई फेरि बोलाउँछौँ। सुशीलजी। हजुर, विनोदजी, यो जुन मौसम यो जलवायु परिवर्तन भनिन्छ नि, यो जलवायु परिवर्तनले चाहिँ इकोसिस्टममा कस्तो खालको प्रभाव पार्छ त? अब यो सानै तापमानको फरकपनले पनि इकोसिस्टममा ठुलो असर पर्छ कि जीवहरूलाई लोप हुने अथवा नयाँ जीवहरू बन्ने प्रक्रियाहरू हुन्छ कि के कस्तो हुन्छ? हजुर, यस्तो छ। अब जलवायु परिवर्तन भनेको चाहिँ अब अहिले धेरै छलफलहरूमा पनि पहिला चाहिँ कस्तो थियो भने हजुरहरूको जानकारीको लागि आजभन्दा 5 वर्ष अथवा इभन 10 वर्ष अगाडिसम्म पनि यो चाहिँ जलवायु परिवर्तन भनेको एउटा सानो वातावरणीय मुद्दा हो भन्ने मात्र बुझाइ थियो सबैमा, होइन? तर अब अहिले हेर्नुहुन्छ भने यो एउटा वातावरणीय मात्र होइन, अब यो क्रस कटिङ इस्यु भन्छ, त्यो भनेको चाहिँ सबै सेक्टरलाई चाहिँ यसले असर पार्न सक्ने खालको मुद्दा भएको भएर यो अहिले चाहिँ एकदमै राजनीतिक खालको एजेन्डा पनि हो। यो इकोनोमीसँग जोडिएको कुरा हो। हजुरले भन्नुभयो जस्तै अब यो जुन इकोसिस्टममा पार्ने असरहरू त डेफिनेटली अब हाम्रो चाहिँ अब उदाहरणको लागि अब इकोसिस्टममा पनि हाम्रो कुन खालको इकोसिस्टममा कस्तो खालको इम्प्याक्ट पार्छ भन्ने हुन्छ, होइन? जस्तै अब पानी सम्बन्धी एक्वाटिक इकोसिस्टम भनिन्छ, त्यो भनेको चाहिँ पानी सम्बन्धी चाहिँ जस्तै उदाहरणको लागि हाम्रो पृथ्वीमा चाहिँ नि तापक्रम बढ्यो भने चाहिँ अथवा तापक्रममा परिवर्तनहरू भयो भने चाहिँ के हुने भयो भने चाहिँ जस्तै हाम्रो मानौँ न एउटा उदाहरणको लागि चाहिँ हाम्रो कुनै नदीमा अथवा तालहरूमा चाहिँ त्यहाँ आफ्नै खालको घर बनाएर त्यो एउटा होल सिस्टम नै बनेर चाहिँ एउटा साइकल जस्तो, जुन चाहिँ तपाईँहरूले अब स्कुलको समयमा पनि पढ्नुभयो होला, कार्बन साइकल, नाइट्रोजन साइकल भनेर हामीले पढ्ने गर्थ्यौँ, होइन? त्यसको चाहिँ होल फुडको पनि साइकल हुन्छ। त्यसमा चाहिँ जस्तै मुख्य कुरा भनेको त तापक्रम र अर्को चाहिँ नि यो सूर्यको किरणहरू, होइन? यसमा चाहिँ परिवर्तन आउने बित्तिकै के हुने भयो भने अब जस्तै हजुरहरूलाई जानकारी नै होला, हाम्रो चाहिँ अब यो प्लान्टहरू चाहिँ यिनीहरूले जुन हाम्रो यो रुखहरू, यो हरियो पात घाँस पातहरू चाहिँ यिनीहरूले चाहिँ यो फोटोसिन्थेसिस भन्ने प्रक्रियाबाट चाहिँ फुड बनाउँछ। हामी आफै फुड प्रड्युस गर्दैनौँ, हामी चाहिँ सेकेन्डरी कन्ज्युमरमा पर्छौँ र यिनीहरू चाहिँ प्राइमरी चाहिँ जसले चाहिँ आफै यो सूर्यको प्रकाशहरू लिएर र तापहरूबाट चाहिँ नि यो खालको यो होल सिस्टम चलिरहेको हुन्छ। त्यसमा चाहिँ के हुने भयो भने एउटा मात्रै सानो चेन्जेस आउने बित्तिकै चाहिँ त्यो ठुलो त्यो चेन हो। यो एउटा चाहिँ अब बुझौँ न साइकलको चाहिँ एउटा चेन जस्तो, त्यहाँ चाहिँ सानो सानो ब्लकहरू हुन्छ, त्यो ब्लकहरू जोडिएर चाहिँ त्यो साइकल कुदिरहेको हुन्छ र एउटा मात्रै चेन हजुरले चाहिँ नि त्यो त्यसमा असर पर्यो भने चाहिँ त्यो होल साइकल बिग्रिने भयो। र अर्को चाहिँ अब यो माउन्टेन इकोसिस्टम भनेर जुन चाहिँ हाम्रो जस्तो पर्वतीय मुलुकको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै अब हाम्रोमा चाहिँ ठुला हिमालहरू छन्, होइन? 7000 मिटरभन्दा माथिका कति धेरै हिमालहरू छन्। अनि हाम्रो चाहिँ अब हाम्रो जस्तै यो पर्यटनमा बेस्ड खालको पनि इकोनोमी छ, एग्रिकल्चर बेस्ड खालको इकोनोमी छ, है? त्यो भनेको चाहिँ हाम्रोमा चाहिँ जस्तै हजुरहरूलाई जानकारी नै होला, नेपालको कतिपय ठाउँमा पनि अहिले किसानहरू चाहिँ मनसुनमा बेस्ड खालको कृषि गर्नुहुन्छ, होइन?
हाम्रो चाहिँ मनसुन ढिला 2-3 दिन मात्रै मनसुन ढिला हुने बित्तिकै धानको बिउ राख्ने अथवा त्यसलाई चाहिँ नि कुनै खालको बाली स्पेसिफिक बाली चाहिँ नि भित्र्याउने अथवा त्यसलाई लगाउने समयमा धेरै फरक पार्छ। त्यसले गर्दाखेरि चाहिँ यो कस्तो गरी बुझौँ भने यो होल सिस्टम हो एउटा होइन। यो भनेको चाहिँ मुख्य एउटा सानो मात्र परिवर्तन आउने बित्तिकै यसले ठुलो यो रिपल इफेक्ट भनिन्छ, जुन चाहिँ हामीले यो तालमा त्यसै बसिरहेको पानीमा चाहिँ एउटा ढुङ्गा खसाल्यौँ भने चाहिँ यसले ठुलो तरङ्ग ल्याउँछ। त्यस्तै गरी चाहिँ यो सानो मात्र असरले पनि अब पानी नपर्नु भनेको चाहिँ अब नर्मल मान्छेको लागि त जस्ट पानी 1-2 दिन ढिला पर्यो भन्ने मात्र होला, तर कृषकहरूको लागि चाहिँ पानी नपर्नुले चाहिँ त्यो कति बिउबाट चाहिँ कति हाम्रो धान बाली उब्जिन्छ अथवा हाम्रो बालीहरू चाहिँ उब्जाउ हुन्छ भनेको यो प्रोडक्सनमा यसले धेरै इम्प्याक्ट पार्छ। अर्को चाहिँ मैले अघि पनि हजुरलाई भने हाम्रो चाहिँ अब ठुल्ठुला हिमालहरू जसबाट चाहिँ नदीहरू हाम्रा बगेका छन्, हाम्रा चाहिँ सभ्यताहरू सबै हाम्रा चाहिँ लाइभलीहुड जीविकोपार्जनहरू चाहिँ नदीमा बेस्ड खालको जीविकोपार्जन भएको मान्छेहरूलाई पनि असर पार्ने भयो। उदाहरणको लागि चाहिँ हाम्रा चाहिँ हिमालहरू एकैचोटि पग्लिए भनेको छिटो पग्लिएर हाम्रोमा चाहिँ पानीको बहाव भयो भने चाहिँ अरू वर्षहरूमा चाहिँ फेरि पानी कम हुने भयो भन्ने बित्तिकै त्यसले सिँचाइमा असर पार्ने भयो। अब कतिपय इन्डिजिनियस कम्युनिटीहरू जो चाहिँ अब माछा मार्नुहुन्छ बगरमा बसेर अथवा त्यो नदीमै उहाँहरू चाहिँ एकदमै डिपेन्डेन्ट हुनुहुन्छ, त्यसलाई पनि असर पार्ने भयो। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ नदी अथवा पानी कति अभाइलेबल हुन्छ र कुन टाइममा भनेर चाहिँ एकदमै धेरै असर पार्छ। जस्तै एउटा यो टर्म छ टु लेस वाटर टु मच वाटर भन्ने, त्यो भनेको चाहिँ कुनै समयमा एकदमै कम पानी हुने जसले गर्दा खडेरीहरू हुने, हाम्रो बालीहरूलाई अथवा हामीले खाने पानी पनि नपुग्ने, कुनै बेलामा चाहिँ टु मच वाटर हुने होइन, एक्सेसिभ पानी भएर चाहिँ बाढीहरू आउने भनेको यस्ता खालका धेरै परिवर्तन हुने भएको भएर चाहिँ अब यसलाई त्यही कारणले पनि यसलाई अलिकति क्रस कटिङ इस्यु भनेर लिएको। हजुर, यो अब ग्लोबल वार्मिङलाई हेर्ने हो भनेदेखि चाहिँ विकसित राष्ट्रहरू अथवा औद्योगिक राष्ट्रहरूको यो योगदानै भनौँ त्यसलाई नकारात्मक भए पनि, र त्यसको मारमा चाहिँ विकासशील अथवा विकासोन्मुख देशहरू पर्ने भए। यसरी हेर्दाखेरि नेपालको सन्दर्भमा नेपाल यसमा कतिको कारक छ क्लाइमेट चेन्जको लागि, ग्लोबल वार्मिङको लागि, अनि यदि छैन भनेदेखि चाहिँ कसरी सफर भइराखेको छ त्यसबारेमा पनि केही बताइदिनुहोस् न। हजुर, एकदमै राम्रो प्रश्न हो। यसमा चाहिँ अब हाम्रो सधैँभरि पनि मुद्दा प्राय जसो यही नै हुने गरेको छ। हामी चाहिँ एकदमै कम न्यून मात्रामा चाहिँ हाम्रो यो कारक हौँ, तर हामीले चाहिँ एकदमै धेरै यसको असरहरू भोगिरहेका छौँ। जस्तै अब अहिले मलाई जानकारी भएको तथ्याङ्क अनुसार चाहिँ हाम्रो ग्लोबल टोटल चाहिँ जो जति पनि ग्रिन हाउस एमिसन हुन्छ, हरितगृह ग्यासको चाहिँ उत्सर्जन हुन्छ, त्यसको चाहिँ 0.027 भनेको 0.027% चाहिँ हामीले कन्ट्रिब्युट गरेका छौँ। त्यो भनेको एकदमै नगन्य हो। किन भन्दाखेरि जस्तै हाम्रो इकोनोमी फेरि ब्याक टु यो अलिकति इकोनोमिक्स एन्ड यो हाम्रो कस्तो छ, हामी केमा निर्भर छौँ भनेर हेर्नुभयो भने चाहिँ हाम्रो कृषिहरू प्राय यो रेनफलमा डिपेन्डेन्ट छ। हाम्रो इन्टेन्सिभ एग्रिकल्चर छैन, जस्तै हामीले मसिनहरू प्राय युज गर्दैनौँ खेती गर्दाखेरि होइन। र हामीले चाहिँ जति पनि कल कारखानाहरू छन् एकदमै थोरै छन्। हाम्रा कल कारखानै त्यस्तो एकदमै ठुला खालका यो जुन एकदमै मास प्रोडक्सन गर्ने खालका कल कारखानाहरू चाहिँ एकदमै नगन्य मात्रामा छन्। अनि अर्को कुरा चाहिँ हामी चाहिँ यो अरू जस्तै अरू सेक्टरमा पनि ट्रान्सपोर्टेसन अनि हिटिङमा पनि हाम्रो जस्तै हिटिङ सिस्टमहरू चाहिँ जस्तै तपाईँहरूले युरोपमा अथवा नर्थ वेस्टतिरको कन्ट्रीहरू चाहिँ हेर्नुभयो भने चाहिँ उनीहरूको म्यासिभ इनर्जी चाहिँ हिटिङमा जान्छ होइन। हिटिङ सिस्टमहरू तपाईँको यो चाहिँ नि अब कोल प्लान्ट पावर्ड हुनसक्छ अथवा चाहिँ नि अरू सोलर पावर्ड हुनसक्छ, एनिथिङ होइन। जे भए पनि उनीहरूको चाहिँ इनर्जी चाहिँ कन्जम्सन भइरहेको छ। तर हामीमा चाहिँ त्यस्तो खालको सेन्ट्रल हिटिङ सिस्टमहरू पनि छैन, इन्टेन्सिभ एग्रिकल्चर पनि छैन। हामीले चाहिँ अलिकति एमिसन गर्ने भनेको चाहिँ ट्रान्सपोर्टेसन सेक्टरबाट हो, जहाँ चाहिँ हामीले अब यो फोसिल फ्युल बेस्ड खालको ट्रान्सपोर्टेसन छ अझै। र अब अहिले रिसेन्टली नेपाल सरकारले चाहिँ अलिकति यो इलेक्ट्रिक खालको बिजुलीबाट चल्ने सवारी साधनलाई पनि अलिकति प्रोत्साहन गरेको भए त्यो पनि घट्न सक्ने सम्भावना छ। र अब कृषिमा चाहिँ मिथेनहरू कृषिबाट निस्किन्छ, जस्तै हाम्रो अब प्राङ्गारिक मलहरू बनाउँदा र प्राङ्गारिक रूपले बनाएका मलहरूबाट पनि थोरै मिथेनहरू निस्किन्छ।
त्यो कारणले चाहिँ हामीले अब त्यो ओभरअलमा हेर्दाखेरि चाहिँ त्यो एकदमै न्यून मात्रामा हो होइन, यो टोटल कन्ट्रिब्युसनको। तर अब असरहरू हेर्नुहुन्छ भने चाहिँ जस्तै अब हाम्रो हिउँहरू पग्लिने क्रमहरू होइन, अब कतिपय अध्ययनहरूले चाहिँ हाम्रो चाहिँ जस्तै यो 1.5 डिग्री भनेको 1.5 डिग्री सेन्टिग्रेड चाहिँ ग्लोबल टेम्परेचर बढ्दाखेरि चाहिँ अरू ठाउँमा भन्दा चाहिँ पर्वतीय क्षेत्रमा चाहिँ त्यसको धेरै गुणा चाहिँ असर हुने भन्ने खालको कन्क्लुजन पनि निकालेको छ। र त्यसको चाहिँ अब केही उदाहरणहरू चाहिँ अब यसको लागि फेरि विस्तृत अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ। तर अब अहिले हालसालै भइरहेका बाढी जन्य घटनाहरू जुन चाहिँ बाढीलाई चाहिँ एकदमै यो जलवायु जन्य विपदको रूपमा हेर्न सकिन्छ। तर अब यसमा चाहिँ अब त्यो ठ्याक्कै जलवायु परिवर्तनकै असर हो कि होइन भन्न चाहिँ अब त्यसमा अझै धेरै अध्ययन गर्नु जरुरी छ। तर अब यो एउटा चिज चाहिँ अब डेफिनेटली के हो भने चाहिँ जलवायु परिवर्तनले चाहिँ यस्ता खालका चाहिँ एक्सट्रिम इभेन्टहरू हामीले भन्छौँ जुन चाहिँ एकदम यो बाढी होइन, बाढी पहिरो यस्ता खालका इभेन्टहरू चाहिँ ट्रिगर गर्नको लागि चाहिँ यो कजिङ फ्याक्टरको रूपमा चाहिँ काम गरेको छ। र अब आगामी दिनहरूमा पनि अब हाम्रो जस्तो देशमा होइन यसको असर चाहिँ एकदमै बढ्ने भन्ने खालको छ। अब जस्तै अब यो एउटा इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज भनेर IPCC भनेर चाहिँ यो वैज्ञानिकहरूको चाहिँ विश्वभरका वैज्ञानिकहरूको चाहिँ यो अध्ययन गरेर चाहिँ यो युएनकै क्लाइमेट चेन्ज को बडी अन्तर्गत चाहिँ एउटा यो स्टडी गरिन्छ। त्यसमा पनि हाम्रो यो थर्ड पोल भन्छ हाम्रो जुन हिमालयहरू तिनीहरू चाहिँ एकदमै यो सानो चेन्जेसले पनि एकदमै ठुलो रियाक्सन देखाउने, त्यसको इम्प्याक्टहरू असरहरू धेरै पर्ने भनेर प्रोजेक्सन गरेको छ। सुशीलजी हजुर, यो जलवायु परिवर्तनले चाहिँ यो कस्ता खालका डिजास्टरहरू चाहिँ ल्याउन सक्छ, निम्त्याउन सक्छ, केही उदाहरणहरू बताइदिनुहुन्छ विशेष गरी नेपालको सन्दर्भमा हेरेर? हजुर, अब नेपालको सन्दर्भमा चाहिँ मैले अघि पनि भने जस्तै अब एउटा चाहिँ अघि मैले भने जस्तै टु लेस वाटर टु मच वाटर, जस्तै अब पानी एकदमै कम भयो भने खडेरी लाग्ने भयो। खडेरी चाहिँ एकदमै नेपालका अब कति स्थानहरूमा चाहिँ खडेरी एकदमै अहिले जल्दो बल्दो समस्याको रूपमा चाहिँ आइरहेको छ। जस्तै खानेपानीका मूलहरू सुक्ने होइन, अनि अब खानेपानी जुन अगाडि चाहिँ हजुरहरूको धारामा जति पानी आउँथ्यो त्यो पानीको मात्राहरू घट्ने, खोलाहरूको चाहिँ बहावहरूमा एकदमै एक्सेसिभ रूपमा परिवर्तन आउने। जस्तै उदाहरणको लागि कुनै समयमा अब मानौँ न हामीले चाहिँ हिउँबाट उत्पन्न भएका नदी खोलाहरू छन् भने चाहिँ नर्मली हजुरहरूले हेर्नुहुन्छ भने कुनै एउटा नदीको उदाहरण लिएर हेर्नुहुन्छ भने हिउँ पग्लिएर बगेका नदीहरूको प्राय 8 महिनाभन्दा बढी चाहिँ एउटै खालको फ्लो हुन्छ, एउटै लेभलमा बगिरहन्छन्। तर अब यो जलवायु परिवर्तन अथवा अन्य यो जुन यो वातावरणीय परिवर्तनको कारणले चाहिँ नि कुनै बेलामा चाहिँ एकदमै कम पानी हुने होइन, कुनै बेलामा चाहिँ एकदमै बढी मात्रामा पानी हुने, यो समस्या पनि हो एउटा। जस्तै बाढीको कुरा मैले अघि भनिहालेँ। अब विभिन्न ठाउँमा चाहिँ अब यो नयाँ खालका रोगहरू, अब यसमा चाहिँ ठ्याक्कै अब यसमा यो ठाउँमा यो रोगहरू देखियो, यहाँ चाहिँ यो भयो भन्ने खालको चाहिँ नि अब यो एकदमै स्पेसिफिक हुन्छ होइन। मैले अब अहिले नै यो जलवायु परिवर्तनले नै हो भनेर भन्न चाहिँ नि त्यो मिल्दैन। तर पनि अब जस्तै नयाँ खालका रोगहरू देखिने, अब नयाँ ठाउँमा जस्तै अब कतिपय हामीले मिडियामा सुनेको कुराहरूमा चाहिँ उदाहरणको लागि चाहिँ मुस्ताङमा पनि लामखुट्टेहरू देखिन लाग्यो, अथवा कुनै पहिला स्याउहरू नफल्ने ठाउँमा स्याउ फल्न लाग्यो भनेको चाहिँ त्यो भनेको चाहिँ जलवायु परिवर्तनले गर्दा त्यहाँको माइक्रो क्लाइमेट भनिन्छ हामीले, त्यसलाई चाहिँ परिवर्तन गरिरहेको छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब यो बाहेक चाहिँ अब अरू विशेष गरी यही नै हो जलवायु जन्य विपदहरू। अब यो पहिरोलाई पनि जलवायु जन्य हेर्न सकिन्छ कुनै समयमा, तर अब पहिरोको चाहिँ यो मुख्य कुरा के छ भने पहिरो चाहिँ उदाहरणको लागि जस्तै टेक्टोनिक मोमेन्टहरूसँग पनि रिलेटेड हुने भएर, जस्तै हजुरहरूले अब यो 2015मा चाहिँ सन् 2015मा हाम्रोमा भूकम्प आइसकेपछि चाहिँ त्यस पश्चात चाहिँ पहिरोहरू गएको पनि सुन्नुभयो होला। भनेको पहिरोहरू चाहिँ अरू कारणहरू धेरै कारणहरू पनि हुन्छन्, त्यसमा चाहिँ अब पानी पनि मुख्य कारण पनि हुनसक्छ। भनेको अब एकदमै अतिवृष्टि अनावृष्टि भयो होइन, हाम्रो छ जस्तै हाम्रो चाहिँ 4 महिनामा हाम्रो मनसुन बेस्ड खालको सिस्टम छ। 4 महिनामा जुनदेखि हाम्रो सेप्टेम्बरको महिनासम्म चाहिँ 4 महिना हाम्रो जुन वार्षिक जति टोटलमा चाहिँ जति पानी पर्छ त्यसको चाहिँ 80% भन्दा बढी चाहिँ त्यो 4 महिनामा पर्छ होइन।
त्यसले गर्दाखेरि चाहिँ कतिपय स्थानमा चाहिँ अब कमजोर भूभागहरू अलरेडी पहिले हल्लिसकेका ठाउँहरू अथवा अन्य कारणहरूले चाहिँ कमजोर भएका ठाउँहरूलाई चाहिँ त्यो पानी एकदमै धेरै परेर चाहिँ पहिरोहरू पनि ट्रिगर गर्न सक्ने सम्भावना हुन्छ। हजुर हजुर मैले थोरै यसमा सानो इक्जाम्पल जोडेँ है, रिलेभेन्ट इक्जाम्पल यो मस्किटोको मुस्ताङमा आएको भन्ने कुरा। म सानो हुँदाखेरि म चाहिँ पहाडमा जन्मेको मान्छे है। पहाडमा चाहिँ अब हामीलाई थाहा छ यो कोब्रा भन्ने साँप क्या तराईमा पाइन्छ भन्ने अब हाम्रो पुर्खाइदेखि अब त्यो सबैले थाहा भएको कुरा है। तिनीहरू अब म सानो हुँदा पहाडमा देखेको क्या। अब त्यो हाम्रो हजुरआमा हजुरबाहरू गाउँको सबै मान्छेहरूले भन्दाखेरि पनि उनीहरूले कहिले पनि देखेका थिएनन् क्या। भन्न खोजेको अब त्यस्तो अब त्यो साँपले अब त्यो नयाँ क्लाइमेटमा अब कस्तो असर गर्छ होला त त्यो खेतीमा, त्यहाँको जीव जन्तुहरूमा हुन्छ नि। त्यो एकदमै त्यो हामी त्यो देखिरहेछौँ क्या धेरै पहिलेदेखि। अब रिसेन्ट हिस्ट्रीमा हाम्रै लाइफ टाइममा पनि देखिरहेछौँ। अब अरू यो जलवायु परिवर्तन यस्तो हेर्ने दृष्टिकोण चाहिँ अब कुन चाहिँ दृष्टिकोण हेर्दाखेरि अब टेम्परेचरको तरिकाले हेर्न सकियो होइन, यताउता तरिकाले हेर्न सकियो। तर यो हुन्छ नि यो जीव छ भन्दै क्या यसको कसरी चाहिँ माथि तल एल्टिट्युडबाट माथि एल्टिट्युडमा आइरहेछ नि, यो चाहिँ एकदमै रेलेभेन्ट एक्जाम्पल हो जस्तो लाग्छ मलाई चाहिँ व्यक्तिगत रूपमा। हजुर हो, एक्ज्याक्टली। अब हजुरले भन्नुभएको जस्तै अब त्यसमा अब जलवायु परिवर्तनको कारण पनि हुनसक्छ, अन्य कारणहरू पनि हुनसक्छ। त्यस सम्बन्धी चाहिँ अब जस्तै त्यही सम्बन्धी काम गर्ने साथीहरू कसैले चाहिँ त्यस सम्बन्धी अलिकति अनुसन्धान गर्नुभयो भने एकदमै इन्ट्रेस्टिङ खालको आउटकम पनि आउनसक्छ। जस्तै हजुरले भन्नुभएको कुरा ठिक हो। जस्तै पहिला केही न केही त हुनु पर्यो नि त। पहिला कहिल्यै पनि नदेखिने जीव चाहिँ अकस्मात अब धेरै वर्षपछि चाहिँ पहिलोचोटि त्यहाँ देखियो भनेको मतलब त्यसलाई जुन फेभरेबल हुन्थ्यो, उसलाई जुन चाहिँ मन पर्ने चाहिँ वातावरण चाहिँ पहिला त्यहाँ नहुन सक्थ्यो, त्यो चाहिँ अब नयाँ भएको पनि हुनसक्छ होइन। त्यसकारण चाहिँ अब त्यसमा अलिकति यो जुन कस्तो खालको जीवहरू चाहिँ कता मुभ भइरहेछ भन्ने खालको चाहिँ अब नेपालमै पनि कति धेरै रिसर्चहरू चाहिँ स्पेसली अब यो जीवमा चाहिँ मलाई जानकारी छैन होइन। तर यो प्लान्टहरूमा जस्तै कस्तो खालको रुखहरू चाहिँ अब हजुरहरूले यो हाइकिङहरू ट्रेकिङहरू नेपालमा जानुभएको छ भने पनि बिस्तारै तपाईँहरू तलबाट माथि जाँदै गर्नुहुन्छ, त्यो ठ्याक्क त्यो डिस्टिङसनहरू देख्नुहुन्छ नि। जस्तै एउटा उचाइसम्म पुग्दाखेरि एक खालको रुख, त्यसपछि चाहिँ नि फेरि अर्को खालको रुख, अनि अझै माथि गएपछि सानो बुसेसहरू, त्योभन्दा माथि चाहिँ नाङ्गो डाँडाहरू देखिन्छ नि। भनेको त्यो पनि सिफ्ट हुँदाखेरि चाहिँ हाम्रो अब त्यहाँ बस्ने जीवहरू पनि त अब जहाँ चाहिँ वासस्थान तलमाथि हुन्छ त्यसलाई फलो गर्नु पर्यो नि त। सो त्यो सम्भावना हुन्छ। एकदमै राम्रो उदाहरणको लागि धन्यवाद कृष्णजी। हजुर विनोदजी, अब यो क्लाइमेट चेन्जकै कुरा गर्दाखेरि मैले कतै पढेको थिएँ यो उसमा चाहिँ अन्टार्क्टिकाको हिउँहरू पग्लिने क्रममा छ। नेपालकै हिमाललाई हेर्ने हो भने पनि 2080 सम्ममा नेपालको ठुलो हिउँ चाहिँ पग्लिसक्छ र धेरै हिमालहरू हामीले नदेख्न सक्छौँ र त्यसले त्यहाँबाट आउने पानीहरू आउने छैन, हिमनदीहरू हुने छैनन् र त्यसले असर पार्ने छ भन्ने मैले कतै पढेको थिएँ। अब यसमा कतिको सत्यता छ र यो नजिक 60 वर्ष भनेको त क्लाइमेटको लागि त नजिकको वर्ष हो, धेरै लामो वर्ष होइन। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? यो कति सत्यता छ यसमा, के देख्नुहुन्छ? हजुर, अब यसमा चाहिँ कस्तो छ भने सुशीलजी, यो जति पनि प्रोजेक्सनहरू हुन्छ जलवायु परिवर्तन सम्बन्धी, यो चाहिँ कुनै एउटा निश्चित एउटा एजम्सनहरू भनिन्छ त्यसमा रहेर गरिन्छ। अब अहिले चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ हजुरले भन्नुभएको कुरा चाहिँ यो कुनै एजम्सनमा बसेर गरिएको हो। जस्तै अब यो जलवायु परिवर्तन भनेको चाहिँ हामीले जब फ्युचरको कुरा गर्छौँ, जस्तै तपाईँले 2060 सम्मको कुरा गर्नुभयो अथवा 2080 अथवा यो शताब्दीको अन्त्यसम्मको कुरा गर्यो भने चाहिँ के हुन्छ भने चाहिँ जुन यो फिजिकल साइन्टिस्टहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ सर्टेन सिनारियोहरू डेभलप गर्नुहुन्छ होइन। जस्तै उदाहरणको लागि यो अहिले भएको प्रोजेक्सनहरू चाहिँ मोस्टली चाहिँ यो आरसिपी भनिन्छ। यसलाई चाहिँ रिप्रेजेन्टेटिभ कन्सन्ट्रेसन पाथवेज भन्छ यो इङ्ग्लिसमा। यो ठ्याक्कै नेपालीमा यसलाई मैले उल्था गर्न जानिनँ, त्यसको लागि माफ पाऊँ। यो चाहिँ कस्तो हो भने चाहिँ 4वटा सिनारियो, एमिसन सिनारियो उनीहरूले डेभलप गरेको छ। उदाहरणको लागि अब जस्तै हाम्रोमा सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ एउटा चाहिँ एकदमै कम
एमिसन हुन्छ, जस्तै कार्बन डाइअक्साइड एउटा सिनारियो, एउटा हामीले इमेजिन गरौँ न, एउटा यस्तो संसार छ अरे हाम्रो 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 पृथ्वीमा चाहिँ यो आरसिपी 4.5 अथवा 2.6बाट सुरु गऱ्यौँ। 2.6मा चाहिँ के हुन्छ अरे भने एकदमै कम इनर्जीहरू हामी युज गर्छौँ अरे, हाम्रो चाहिँ एकदम एमिसन पनि घट्छ अरे, अनि हाम्रो फोर्सिङ पावरहरू चाहिँ रिलेटिभ फोर्सिङ पावरहरू पनि एकदमै कम हुन्छ अरे होइन। त्यो भयो भने चाहिँ के हुन्छ भने जस्तै हजुरले भन्नुभएको 2060देखिको टाइम चाहिँ एकदमै पछाडि धकेलिन्छ होइन। त्यो चाहिँ एकदम 100औं अथवा हजारौँ वर्ष पछि पनि हुनसक्छ। तर अब जस्तै अब अहिले आरसिपी 8.5 भनेर छ, त्यो भनेको चाहिँ एकदमै एक्सेसिभ एमिसन भयो। हाम्रोमा चाहिँ कल कारखानाहरू आज अहिलेको अवस्थामा भन्दा पनि बढे होइन। हाम्रो चाहिँ एमिसन कन्ट्रोल नै गर्न सकिएन भने चाहिँ नि हजुरले भनेको कुराहरूमा चाहिँ सत्यता हुनसक्छ। तर अब यो सबै चिज चाहिँ के हो भने जस्तै हामीले एकदमै अलर्ट पनि हुनुपर्छ। 2060मा हाम्रो मेजोरिटी अफ हाम्रो हिमालको हिउँहरू पग्लिन सक्छ, त्यसमा सत्यता पनि हुनसक्छ। तर जुन स्केलमा गरिएको छ त्यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले त्यसको अन्डरलाइन, त्यसको बिहाइन्ड द सिन बुझ्नुपर्ने चिज चाहिँ के हो भने सर्टेन अजम्सनमा बसेर गरेको हुन्छ यस्तो खालको प्रोजेक्सनहरू चाहिँ। जस्तै उदाहरणको लागि त्यति बेलासम्म हाम्रो अहिले जुन एमिसन छ त्यो एमिसन कन्टिन्यू भइरहेको छ अथवा त्यो घट्छ, त्यो बढ्छ, अथवा अमेरिकाले चाहिँ अथवा चाइनाले चाहिँ कोल पावर प्लान्टहरू चाहिँ नि चलाइरहेको छ। त्यसले गर्दा चाहिँ कार्बन डाइअक्साइड चाहिँ अहिले जुन गतिमा चाहिँ नि उत्सर्जन भइरहेको छ त्यो गतिमा भन्दा धेरै गुणामा चाहिँ नि भविष्यमा चाहिँ उत्सर्जन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यति डिग्री टेम्परेचर पुग्छ अनि त्यसले गर्दाखेरि चाहिँ 2060मा चाहिँ हाम्रो यो हिमालको चाहिँ यति हिउँहरू पग्लिन्छ भनेको छ। त्यही भएर अब यो चाहिँ कस्तो हो भने इन्फर्मड हुनु पर्यो होइन। त्यो डेफिनेटली हो, केही न केही त असर परिहाल्छ। तर 2060मै त्यो मेजोरिटी अफ हिउँ नै पग्लिने भन्ने चाहिँ फेरि त्यो अलिकति कस्तो हुन्छ भने अब त्यो डिबेटको विषय हुनसक्छ होइन। कसैले चाहिँ तपाईँलाई अब त्यही मेथडलाई फलो गर्ने साइन्टिस्टहरूले चाहिँ होइन यो हुन्छ नै पनि भन्न सक्नुहुन्छ। तर अल्टरनेटिभ आइडियाजहरू जस्तै होइन त्यति बेलासम्म त के होला, मानौँ न हाम्रो उदाहरणको लागि त्यति बेलासम्म हामी एकदमै स्टेबल सरकार होला, त्यसपछि हामीलाई एकदमै राम्रो यो ग्रिन इनर्जीमा चाहिँ नि इन्भेस्टमेन्ट होला। त्यति बेलासम्म अमेरिका अनि अब यो रसिया, चाइना, अस्ट्रेलिया जो चाहिँ एकदमै यो जाइन्ट इकोनोमीहरू छ तिनीहरूले पनि रियलाइज गर्लान् कि अब त होइन कोल बेस्ड खालको अथवा यो फोसिल फ्युल बेस्ड इकोनोमी हाम्रो चाहिँ चोइस होइन, अब बिस्तारै हामी सिफ्ट हुनुपर्छ भनेर चाहिँ उनीहरूले पनि बिस्तारै यो एमिसनहरू घटाउँदै गयो भने चाहिँ फेरि यो सिनारियो चेन्ज हुनसक्छ होइन। सो यो एकदमै सब्जेक्टिभ कुरा हो। तर हजुरले भन्नुभएको जस्तै अब त्यो एक हिसाबले डराउनु पनि पर्छ किनकि हामी एकदमै धेरै ठुलो मारमा परेको देशहरू हौँ। यो अनि मेन कुरा भनेको चाहिँ यो एमिसन कन्ट्रोलमा हाम्रो कन्ट्रोल छैन होइन। जस्तै हामीले अमेरिकालाई तिमी अब यो हिटिङ सिस्टममा चाहिँ यो फोसिल फ्युल बेस्ड खालको चाहिँ इनर्जी युज नगर, चाइनालाई चाहिँ तिम्रो कोल पावर प्लान्टहरू चाहिँ बन्द गरेर हाइड्रो पावर प्लान्ट बनाऊ भनेर हामीले इन्फ्लुएन्स गर्न सक्दैनौँ होइन। त्यो कन्डिसनमा चाहिँ उनीहरूले अब बालिरह्यो, उनीहरूको इकोनोमी अगाडि बढ्दै गयो र उनीहरूले चाहिँ नि एकदमै यो हरितगृह उत्सर्जन गरिरह्यो भने चाहिँ त्यो 2060 भन्दा अगाडि पनि हुनसक्छ। हजुर, तपाईँले अघि भन्नुभएको थियो यो COP 26 सम्मेलनको होइन, त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ जस्तो अहिलेलाई नै हेर्ने हो भने चीन, अस्ट्रेलिया, रुस, भारत यी देश भनेका त अहिले कार्बन उत्पादन गरिराखेका देशहरू नै हुन् र यी ठुला देश पनि भए, धनी देश पनि भए होइन। यिनीहरूले चाहिँ अहिले आफ्नो प्रदूषण नियन्त्रणका लागि चाहिँ कुनै पनि यसमा कमिटमेन्ट गरेका छैनन् होइन यो सम्मेलनमा बेलासम्ममा। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो जुन धनी देशहरू छन् अथवा यी बढी उत्पादन गर्नेहरू देशहरू छन् तिनीहरूले चाहिँ यो क्लाइमेट चेन्जको उसमा जुझ्नको लागि क्लाइमेट चेन्जको प्रभावसँग जुझ्नका लागि एकदम थोरै देशहरूले मात्रै कमिटमेन्ट गरेका छन् र आर्थिक सहयोग गरिरहेका छन् गरिब देशहरूको लागि। यसरी हेर्दाखेरि यो यति मात्रै यो लेभलको इफोर्टले क्लाइमेट चेन्ज रोक्नको लागि तपाईँ सम्भव देख्नुहुन्छ? हजुर, अब प्रक्रियागत हिसाबले चाहिँ कस्तो हो भने जस्तै अब जुन चाहिँ अब यो युएनको चाहिँ एउटा बडी छ, यो युएन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भनिन्छ। यसको प्रक्रिया चाहिँ कस्तो हो भने सकेसम्म सबै खालका पक्ष राष्ट्रहरूलाई सँगै ल्याएर चाहिँ यो जलवायु परिवर्तनसँग जुझ्न चाहिँ एउटा ठोस खालको चाहिँ एउटा उपायहरू ल्याउँ भन्ने खालको हो।
अब यसमा चाहिँ अब जुन हजुरले जुन कमिटमेन्ट अनुसारको काम नगरेको अथवा यो अहिले पर्याप्त छ कि छैन भन्ने कुरा गर्नुभयो। अब कमिटमेन्ट चाहिँ कस्तो छ भने अब यो युएनको सिस्टम अनुसार अहिलेसम्मको कमिटमेन्टहरू चाहिँ मोर काइन्ड अफ अलिकति फ्लेक्सिबल खालको कमिटमेन्टहरू छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिले जुन 2015देखि अहिलेसम्म आउँदा 2021सम्म आउँदाखेरि अब 6 वर्ष भयो यो के भन्छ पेरिस एग्रिमेन्ट भएको चाहिँ कप 15मा हो, कप 21मा हो 2015मा। अहिले चाहिँ हामी कप 26मा छौँ। त्यो बिचमा चाहिँ मेजर कुरा चाहिँ के थियो भने यो जति पनि विकास भएका राष्ट्रहरू छन्, जस्तै हजुरले अघि उदाहरण दिनुभएको राष्ट्रहरूबाट चाहिँ यो जलवायु परिवर्तनमा भएको असरबाट जुझ्नको लागि चाहिँ अल्प विकसित अथवा विकासशील राष्ट्रहरूको लागि चाहिँ अब सहयोग गर्नुपर्छ अथवा हामीले यो समस्यासँग जुझ्नको लागि चाहिँ कमिटमेन्ट चाहिन्छ। हामीलाई एक्सन पनि जसले चाहिँ यसलाई यो परिवर्तन गर्नको लागि चाहिँ धेरै कमिट अथवा कन्ट्रिब्युट गरेको छ उसले कमिट पनि गर्नुपर्छ भन्ने कन्सेप्टले चाहिँ यो ग्रिन क्लाइमेट फन्ड भनेर चाहिँ त्यसको अवधारणा ल्याइएको थियो होइन। त्यसमा चाहिँ कस्तो थियो भने चाहिँ अब यो विकसित राष्ट्रहरूले चाहिँ सर्टेन अमाउन्ट अफ पैसा चाहिँ दिने होइन। अनि त्यो पैसाबाट चाहिँ अब यो विकासशील राष्ट्रहरू र यो अल्प विकसित राष्ट्रहरूले चाहिँ जलवायु परिवर्तनसँग जुझ्नको लागि चाहिँ यो प्रयोग गर्ने भन्ने थियो। अब यो त्यति बेला अब सुरुवाती चरणमा चाहिँ $10 बिलियन US डलरको चाहिँ कमिटमेन्ट भएको थियो होइन। तर अब अहिलेसम्म त्यसको एकदमै कम मात्रामा मात्र त्यो पैसा एक्चुअली आएको छ। त्यसमा चाहिँ समस्या के भयो भने अब सबैले चाहिँ नि फोरममा जस्तै हजुरहरूलाई थाहा छँदैछ होइन, यो चाहिँ कस्तो हो भने यो एउटा साइन्टिफिक खालको डिस्कोर्स पनि हो, तर यो मोर पोलिटिकल्ली ड्रिभन प्रोसेस हो होइन। जस्तै राजनीतिक हिसाबले ड्रिभन हो। जस्तै उदाहरणको लागि अब हाम्रो अब कप 26मा चाहिँ मेरो जानकारीमा भएअनुसार चाहिँ हाम्रो अब प्रधानमन्त्री आउँदै हुनुहुन्छ होइन। उहाँले के कमिट गर्नुहुन्छ अथवा उहाँले कस्तो खालको चाहिँ नि उहाँ एजेन्डा राख्नुहुन्छ ले पनि धेरै फरक पार्छ। अब युएसबाट कोही लिडर आउनुहुन्छ होला, उदाहरणको लागि अब प्रेसिडेन्ट नै आउनुहुन्छ होला होइन, उहाँले के प्लानहरू राख्नुहुन्छ भन्ने चिज अर्को भयो। तर फेरि ग्लोबल्ली चाहिँ साइन्टिस्टहरूले चाहिँ के राख्नुपर्छ भन्ने कुराहरू पनि फेरि अर्को पाटो छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्मको हेर्दाखेरि डेफिनेटली अब अहिले जति प्रत्येक वर्ष हुन्छ यस्तो खालको कन्फरेन्सहरू चाहिँ, यस्तो खालको नेगोसिएसन मिटिङहरू। तर अब अहिले सबैभन्दा ठुलो चुनौती र अहिले एकदमै जल्दो बल्दो डिस्कसनको विषय भनेको चाहिँ के छ भने चाहिँ यस्तो खालको प्रत्येक वर्ष चाहिँ नि सभा सम्मेलनहरू गर्ने होइन। तर अब पैसा चाहिँ नआउने, त्यो एकदमै त्यो कङ्क्रिट कामहरू नहुने, बाढी आउने ठाउँमा आइरहेको छ, कति देशहरू डुबिरहेका छन् होइन, मान्छेहरूले चाहिँ अब जुन लसहरू भोग्नु परेको छ त्यो चाहिँ भइरहेछ। तर अब यो चाहिँ प्रोसेस मात्र लामो हुने अनि धनी राष्ट्रहरूले चाहिँ कमिट मात्र गर्ने होइन। जस्तै उदाहरणको लागि चाहिँ अब यो ल्याङ्ग्वेजहरू चाहिँ एकदमै फ्लेक्सिबल राख्छ यिनीहरू। जस्तै अब बाई 2050 हामीले चाहिँ नि यो इलेक्ट्रिक भेहिकलमा मुभ गर्ने भन्ने हुन्छ, तर त्यहाँ कसरी मुभ गर्ने, कति पैसा लाग्ने, यो कहाँबाट सपोर्ट हुने, त्यस्तो खालको क्ल्यारिटी हुँदैन। अथवा अब कुनै अब एउटा कन्ट्रीले अथवा ग्रुप अफ कन्ट्रीहरू मिलेर चाहिँ अब हामीले चाहिँ यो फोसिल बेस्ड खालको पावर प्लान्टहरू चाहिँ चेन्ज गर्ने, हाइड्रो पावरमा लाने अथवा ग्रिन इनर्जीमा लाने भन्ने हुन्छ, तर त्यहाँ ठ्याक्कै त्यसमा कति पैसा दिने भनेर चाहिँ ठ्याक्कै कमिट हुँदैन। त्यसले गर्दा चाहिँ के हुन्छ भने अब यो फलोअप गर्ने मेकानिजम पनि अलिकति त्यस्तो स्ट्रङ छैन। त्यसले गर्दा चाहिँ अब यो भोलिन्टियरी खालको प्लेजेस हुने अहिलेसम्म है, प्लेज चाहिँ गर्ने इन्टरनेसनल फोरममा, तर अब त्यसको ठ्याक्कै कङ्क्रिट खालको त्यो देखिने खालको काम नहुने भएको भएर चाहिँ अब अहिलेको पनि अब तपाईँको अब ग्लासगोमा हुँदैछ। अब यो 31 तारिकबाट सुरु हुन्छ अक्टोबरको अर्को हप्ता। त्यसमा पनि अब मेजर कुरा भनेको चाहिँ अब युएसको अब जस्तै मेजर यसमा चाहिँ के छ भने अमेरिका चाहिँ जुन हाम्रो ट्रम्पको एडमिनिस्ट्रेसन हुँदाखेरि चाहिँ युएसले यो क्लाइमेट चेन्जबाट र पेरिस एग्रिमेन्टबाट हात झिकेर ऊ फिर्ता भइसकेका थियो होइन। त्यो गर्दाखेरि चाहिँ अब जो बाइडेनको नयाँ एडमिनिस्ट्रेसन, नयाँ सरकार आइसकेपछि फेरि युएस इन छ भनेको त्यो हिसाबले चाहिँ एउटा एक नम्बरमा त अब एकदमै जाइन्ट इकोनोमी होइन, दोस्रो नम्बरमा चाहिँ अब यो क्लाइमेट चेन्जमा चाहिँ अलिकति धेरै कन्ट्रिब्युट गरेको कन्ट्रीले गर्दाखेरि चाहिँ अब यो राष्ट्रहरूले चाहिँ अब कस्तो खालको कङ्क्रिट प्लानहरू ल्याउँछन्
भन्ने चिजले चाहिँ हामी जस्तो देशलाई चाहिँ हामीले त्यसबाट कसरी फाइदा लिन सकिन्छ। जस्तै हाम्रो अब हजुरले भन्नुभएको जस्तै इकोसिस्टमहरू डिग्रेड भइरहेका छन्, हाम्रो लस एन्ड ड्यामेजहरू भएको छ, बाढीबाट धेरै नोक्सानहरू भएको छ, अथवा जलवायुजन्य विपदहरूबाट चाहिँ हाम्रो अब प्राकृतिक स्रोत साधनको चाहिँ नि मा क्षति भएको छ, कृषि योग्य जमिनमा अथवा कृषिमा चाहिँ ह्रास आएको छ भने चाहिँ त्यसमा कसरी सहयोग लिने अथवा त्यसको फाइदा कसरी लिने भन्ने चाहिँ अब एकदमै क्रुसियल हुन्छ। त्यसको लागि चाहिँ अब यसको फर्स्ट विकमा चाहिँ मोर अलिकति यो लिडरहरूको मिटिङ हुँदैछ ग्लास्गोमा। त्यो भनेको चाहिँ नोभेम्बरको 1 र 2 तारिकमा चाहिँ त्यहाँ पोलिटिकल लिडरहरूको मिटिङ हुन्छ। त्यसमा चाहिँ हामीले चाहिँ अब जस्तै चाइनाको एजेन्डा के हो, अमेरिकाको कमिटमेन्ट के हो, अथवा रसियाले अब वे फरवर्ड के हो, उनीहरूले यो जलवायु परिवर्तनलाई कसरी हेर्छ, यसलाई फन्ड कसरी गर्छ होइन, यससँग फाइट गर्नको लागि अरू कन्ट्रीहरूलाई चाहिँ कसरी त्यो अलायन्समा ल्याउँछ अथवा कसरी सपोर्ट गर्छ भन्ने चिज चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ होला यो वर्ष। तर अब हजुर यसमा के देखिन्छ भन्दाखेरि यो सम्मेलनको उद्देश्य भनेको चाहिँ 1.5 डिग्री सेल्सियस को थ्रेसहोल्ड भन्दा तल चाहिँ तापक्रमलाई राख्ने भनेर भनेको छ होइन। 2 भन्दा माथि गयो भनेदेखि चाहिँ एकदम डेन्जर हुन्छ भनेको छ। यो 1.5 डिग्री सेल्सियसको थ्रेसहोल्ड भनेको चाहिँ यो कति समयको हो, यो थ्रेसहोल्ड भनेको के हो, त्यसबारे केही बताइदिनुहुन्छ? हजुर, अब यो भनेको चाहिँ अब मैले अघि हजुरलाई भने यो चाहिँ अब हाम्रो अब यो इन्डस्ट्रियल पिरियडको टाइमलाई रेफरेन्स मानेर त्यसलाई बेस मानेर चाहिँ त्योभन्दा चाहिँ 1.5 डिग्रीभन्दा बढ्न नदिने भन्ने हो। अब यसमा चाहिँ अब अहिलेलाई चाहिँ अब बाई 2050 भनेर भनिएको छ होइन। तर अब त्यो भनेको चाहिँ यो 1.5 त 2030मै हो क्या सायद होइन। यसमा चाहिँ कस्तो भने त्यो चाहिँ अहिलेको स्टडिज अनुसार चाहिँ त्यो पोसिबल छैन। अहिलेको बिजनेस एज युजुअल भन्छ जुन त्यो अनुसार चाहिँ हामीले त्यो अचिभ गर्न सकिन्न भन्ने चाहिँ मोरलेस त्यो खालको डिस्कोर्सतिर गइसक्यो। तर अब फेरि यसमा पनि के छ भने जस्तै एकदमै यो यसबाट असरमा पर्न सक्ने राष्ट्रहरू जस्तै नेपाल जस्ता राष्ट्रहरू होइन, मालदिभ्स अनि यो टुभालु साना साना राष्ट्रहरू जो चाहिँ 1.5 होइन कि सानो 0.1 डिग्रीमा पनि धेरै परिवर्तन आउन सक्ने के अरे राष्ट्रहरू पक्ष राष्ट्रहरूले चाहिँ होइन यो 1.5 नै कायम गर्नुपर्छ भन्ने छ। तर अब यो पहिला पनि वेल बिलो 2 डिग्री भनेर टर्म गरेको होइन पेरिस एग्रिमेन्टमा। त्यो भनेको चाहिँ सकेसम्म चाहिँ 1.5 भन्दा नै कम राख्ने। त्यो भनेको चाहिँ हजुरहरूको रेफरेन्सको लागि चाहिँ 1980sतिर बुझौँ न, 1980s 90sतिरको टाइम जुन एउटा बेस इयर मानेर त्यो भन्दा चाहिँ यति बढ्न नदिने भनेर गरेको थियो। तर अब त्यो अनुसार चाहिँ अब अहिले त्यो अचिभ गर्न, त्यो टार्गेट अचिभ गर्न नसकिने जस्तो चाहिँ अब धेरै स्टडिजहरूले देखाएको भएर चाहिँ अबको फेरि नेगोसिएसनको यो डाइमेन्सन अलिकति यो प्याराडाइम चाहिँ होइन अब लिभिङ बिलो 2 डिग्री हुनुपर्छ भन्ने खालको छ। तर अब मुभिङ फरवर्ड त्यसमा पनि अब मैले अघि हजुरलाई भनिहालेँ, त्यसमा चाहिँ अब जस्तै हाम्रो लिडरहरूले के बोल्छले पनि धेरै फरक पार्छ होइन। उदाहरणको लागि चाहिँ अब मानौँ न जो बाइडेनले चाहिँ अब गएर चाहिँ अब हाम्रो चाहिँ इन्भेस्टमेन्ट चाहिँ फोसिल फ्युलमा हुँदैन, उनीहरूको त ठुलो होइन ओइल कम्पनीहरू छ। अब त्यो इन्भेस्टमेन्ट चाहिँ हामीले कम्प्लिटली डाइभर्ट गरेर चाहिँ यो ब्याट्रीहरू बनाउँछौँ अथवा सोलर प्यानलहरू बनाउँछौँ, रिन्युएबलमा इन्भेस्ट गर्छौँ भन्यो भने चाहिँ फेरि के हुन्छ भने त्यो सिफ्ट हुन्छ होइन। त्यहाँबाट हुने एमिसनहरू चाहिँ सिग्निफिकेन्टली घट्न सक्छ। र अब अहिले अब जुन अब यो ट्रान्सपोर्टेसन सेक्टरमा पनि ट्रान्सपोर्टेसन हिटिङ होइन इन्डस्ट्रियल सेक्टरमा जति पनि यो फोसिल बेस्ड खालको इकोनोमी छ त्यसलाई चाहिँ सानो मात्र एउटा बोल्यो भने चाहिँ के हुन्छ भने प्रेसर हुन्छ होइन। इन्टरनेसनल फोरममा बोलिसकेपछि चाहिँ अब युएसको लिडरले अथवा चाइनाको लिडरले आएर चाहिँ अब हामी चाहिँ एकदमै रिन्युएबलमा इन्भेस्ट गर्छौँ भन्यो भने चाहिँ त्यसले फरक पार्छ। जस्तो उदाहरणको लागि योभन्दा अगाडि जो बाइडेनले पनि एउटा पब्लिक फोरममा योभन्दा अगाडिको जुन यो युएनको इभेन्टमा चाहिँ उहाँले अब हामीले रिन्युएबलमा इन्भेस्ट गर्छौँ, हामीले अब ओभरसिज फन्डहरू चाहिँ फोसिल बेस्ड खालको प्रोजेक्टहरू भन्दा पनि रिन्युएबलमा इन्भेस्ट गर्छौँ भन्यो भने चाहिँ अब यो कुनै हदसम्म चाहिँ अचिभ हुन सक्छ। तर अब अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ त्यो जुन गिभन पिरियड अफ टाइमसम्म चाहिँ त्यो तापक्रम 1.5मा चाहिँ लिमिट गर्न सकिँदैन कि भन्ने खालको अहिले डिस्कस सुरु भइसक्यो। हजुर विनोदजी, यो फेरि नेपालमै जाउँ र मौसमको बारेमा। यो
जुन भर्खरै यो बेमौसमी वर्षाले नेपालमा असर गर्यो, यो कतिको पूर्वानुमान गरिएको थियो यो मौसम यस्तो हुँदैछ भन्ने? तपाईँलाई त्यसबारे केही जानकारी छ? हजुर, मेरो जानकारी भएअनुसार चाहिँ यो यसको बारेमा यो इन्डियन मेट्रोलोजिकल सोसाइटी र यो इन्डियाको चाहिँ जुन अफिसियल मेट्रोलोजिकल डिपार्टमेन्टले चाहिँ केही अगाडि नै यस्तो खालको इन्टेन्सिभ वर्षा हुनसक्छ भनेर चाहिँ फोरकास्ट गरेको रहेछ होइन। तर अब अनफर्चुनेटली हाम्रोमा चाहिँ एउटा के छ भने जस्तै अब ओभर द पिरियड अफ टाइम हाम्रो मौसम विभाग पनि एकदमै परिवर्तन भइरहेको छ। त्यसमा चाहिँ सकारात्मक खालका सुधारहरू आएका छन् होइन। तर अझै पनि हामीले अब प्रविधिको पहुँचका कारणले अथवा हाम्रो त्यो एक्सपोजर नभएर होइन, हाम्रो अब मानव स्रोत साधनको पनि कमी भएर चाहिँ हाम्रो अझै एकदमै हाम्रो पूर्व सूचना प्रणालीहरू चाहिँ एकदमै अझै पनि यो इभोल्युसनको क्रममा छन्। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले अहिले पनि मिडियाहरूमा हेर्नुभयो भने चाहिँ अहिलेको जुन यो बेमौसमी यो विपदहरू आयो होइन, त्यसमा चाहिँ हाम्रो पूर्व सूचनाले काम गरेन भन्ने नै खालको बुझाइ छ होइन। त्यो एक हिसाबले सही पनि हो। त्यो चाहिँ किन हो भने चाहिँ हाम्रो अहिलेको पनि पूर्व सूचना प्रणाली हेर्नुहुन्छ भने एकदमै ब्रोडर खालको छ। उदाहरणको लागि अब सामान्य बदली हुने, केही स्थानमा पानी पर्ने, पश्चिमका केही स्थानमा पानी पर्ने होइन, सुदूरपश्चिमको केही स्थानहरूमा चाहिँ नि ठुलो वर्षा हुन सक्ने। तर अब तपाईँ सुदूरपश्चिममा हुनुहुन्छ भने चाहिँ तपाईँ छाता बोकेर हिँड्ने कि कुन सुदूरपश्चिमको चाहिँ कुन मान्छेले छाता बोकेर हिँड्ने, कुन मान्छेले चाहिँ अब केयरलेस भएर हिँड्ने होइन, त्यो चाहिँ क्ल्यारिटी नहुँदा चाहिँ के छ भने चाहिँ कतिपय स्थानमा राम्रै खालको मौसम अनुमान गर्दाखेरि पनि मान्छेले अब त्यो ट्रस्ट नगर्ने होइन। कतिपय ठाउँमा चाहिँ अब ट्रस्ट गर्दाखेरि पनि फेरि त्यसको ठ्याक्कै त्यो भने अनुसारको चाहिँ नि अनुमान गरे अनुसारको चाहिँ अवस्था नहुने। त्यसले गर्दा चाहिँ अब यो इन्डियाको साइडबाट चाहिँ अलिकति फोरकास्ट भएको थियो यो इभेन्टको होइन। यो चाहिँ हुनसक्छ, यस्तो खालको समस्याहरू आउन सक्छ भनेर नेपालबाट पनि केही हदसम्म भएको हो। तर जुन मैले अघि हजुरलाई भने नि जुन स्पेसिफिकल्ली यो ठाउँमा यस्तो खालको समस्या अथवा यो मात्रामा चाहिँ पानीले असर पार्न सक्छ भन्ने कुरा चाहिँ हामीसँग त्यो खालको टेक्नोलोजी नभएको कारणले पनि हो। अनि अर्को चिज चाहिँ के छ भने जस्तै हाम्रो अब भौगोलिक अवस्थिति पनि त्यस्तै खालको छ होइन। जस्तै अब तपाईँहरूले युरोपतिरको इक्जाम्पल हेर्नुभयो भने चाहिँ उनीहरूको मोरलेस एउटै खालको त्यो मौसम चाहिँ एकदमै स्टेबल हुन्छ। अनि त्यसले गर्दाखेरि उनीहरू अब एक त अब टेक्नोलोजीमा पनि हामीभन्दा धेरै अगाडि छन् होइन। अर्को हिसाबले चाहिँ उनीहरूको टोपोग्राफी भूगोल पनि अहिले हाम्रोभन्दा अलिकति त्यो फोरकास्ट गर्न चाहिँ पूर्वानुमान गर्न चाहिँ अलिकति सजिलो छ। हाम्रोमा चाहिँ के छ भने जस्तै अब त्यो हाम्रो जुन माथि हिमालहरू छन् होइन, तल तराईहरू छन्, बिचमा पहाड छ, त्यसपछि हाम्रो छोटो दूरीमा पनि धेरै मौसमको परिवर्तनहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जुन अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै यहाँनिर यो गर्न यो खालको समस्या आउन सक्छ, यो खालको एक्सन लिनुपर्छ भन्ने चाहिँ सूचना अभावले गर्दा चाहिँ यत्रो क्षति भएको हो जस्तो लाग्छ। अब आगामी दिनमा चाहिँ अलिकति यसमा सुधार भयो भने र ठ्याक्कै यो ठाउँमा चाहिँ यो लेभलको समस्या हुनसक्छ र तपाईँले यो हिसाबले चाहिँ पूर्व तयारी गर्न सक्नुहुन्छ भन्न सकियो भने चाहिँ त्यो पोसिबल पनि छ। तर त्यसमा चाहिँ के हुन्छ भने जस्तै अब फेरि पनि यो अघि मैले हजुरलाई भने जस्तै यो सबै यो चक्र जस्तो चिज हो होइन। त्यसमा फेरि पनि जस्तै अब यो पश्चिमा देशहरूमा हेर्नुभयो भने चाहिँ सरकारले नै यो अध्ययनमा होइन, अनुसन्धानमा एकदमै ठुलो इन्भेस्टमेन्ट गरेको हुन्छ। तर हाम्रो देशको अवस्था हेर्नु भयो भने चाहिँ हामी धेरै अध्ययन अनुसन्धानमा धेरै इन्भेस्टमेन्ट छैन होइन। रिसर्च गर्ने त्यस्तो धेरै राम्रो कल्चर छैन। हामी बिस्तारै सिक्दैछौँ। तर अब त्यसको लागि त फेरि एट द एन्ड अफ द डे तपाईँलाई रिसोर्स चाहिन्छ। त्यो रिसोर्स भएपछि टेक्नोलोजी चाहियो, ह्युमन रिसोर्स चाहियो होइन। त्यसलाई फेरि राइटली युज गर्नु पर्यो। त्यो सबै स्रोत साधन पाएर पनि त्यसलाई राम्रोसँग उपयोग गर्न सक्नु पर्यो। त्यो भयो भने चाहिँ आई थिङ्क अब आगामी दिनहरूमा अलिकति राम्रो पूर्व सूचना भयो भने चाहिँ क्षतिहरू चाहिँ डेफिनेटली कम गर्न सकिन्थ्यो। हजुर, यो मौसमकै कुरा गर्दाखेरि चाहिँ मौसमको पूर्वानुमानको कुरा गर्दाखेरि यो विकसित राष्ट्रहरूमा पनि के देखिन्छ भने अलिकति माथिको नै कुरा गर्ने होइन, जुन अवस्थाको हुँदैछ भन्ने हो त्योभन्दा कमै हुन्छ। हिउँ पर्ने भनेर
पूर्वानुमान दिएको छ भने त्योभन्दा कम पर्ने, पानी पनि अलिकति कम पर्ने, हावा हुन्डरी पनि यो स्केलमा आउँदैछ भन्दा त्योभन्दा अलिकति रियालिटीमा चाहिँ कम हुने प्रायः जसो। कुनै बेला त्योभन्दा बढेको पनि छन्, तर प्रायः जस्तो त्यो हुन्छ। यसको अर्थ के हो? त्यो हामीसँग चाहिँ भोलि क्षति भयो भनेदेखि त्यसको लागि हामीले अगाडि नै भनिसकेको थियौँ भन्नको लागि हो कि कसरी त्यो अलिकति माथिको स्केलमा यो पूर्वानुमान दिइने गरिन्छ? यो अनुमान चाहिँ एउटा गर्ने र फोरकास्ट चाहिँ अर्को गर्ने हो कि के हो? त्यस्तो चाहिँ मेरो विचारमा त्यस्तो अब ठ्याक्कै अब मलाई त्यसमा त्यस्तो ठ्याक्कै त्यो केस हो कि होइन भन्ने थाहा भएन। तर अब मेरो जानकारीमा भएअनुसार चाहिँ के हो भने जस्तै तपाईँहरूले अब फोरकास्ट गर्दाखेरि एक्सट्रिम इभेन्टहरूको फोरकास्ट गर्नु पर्यो। तपाईँले अब यसमा दुईवटा पार्टहरू छन् है। एउटा चाहिँ टेक्निकल फोरकास्ट हुन्छ जसमा चाहिँ अब जसमा चाहिँ एकदमै यो टेक्निकल्ली फोरकास्ट गरिन्छ ठ्याक्कै के हुनसक्छ त्यो भनेको चाहिँ अब अहिलेको अवस्था वातावरणीय अवस्थाहरू हेरेर अब अहिलेको क्लाउडको अवस्था होइन, हाम्रो हावाको मुभमेन्टहरू र अब चाहिँ अगाडि कसरी विकसित हुनसक्छ भनेर टेक्निकली एनालिसिस गरेर एउटा रिजल्ट आउँछ। र बिचमा चाहिँ यो रिस्क कम्युनिकेसन भन्ने हुन्छ, भनेको जोखिम चाहिँ तपाईँले सर्वसाधारणलाई भन्नु पर्यो होइन। र अब हजुरले भन्नुभएको केस कतिपय ठाउँमा सही पनि हुनसक्छ होइन। जस्तै उदाहरणको लागि अब तपाईँले एकदमै सिम्पल सेन्समा चाहिँ ल आज चाहिँ बाढी आउँछ, तपाईँहरू चाहिँ सुरक्षित भएर बस्नु भन्दाखेरि मान्छेहरूको चाहिँ पर्सेप्सनमा पनि उनीहरूले रिस्क कसरी म कति जोखिममा छु भन्ने चिज चाहिँ मलाई आफैलाई अनुभूति नभएसम्म त मैले एक्ट गर्दिनँ। म भाग्नुपर्छ अथवा म रेडी हुनुपर्छ भन्ने मलाई आफैलाई लाग्दैन नि त। त्यो भएर चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो सानो इभेन्ट हुने बेलामा पनि त्यो उच्च सतर्कता अपनाएर अब ठुलै हुने तरिकाले कम्युनिकेट गरेको चाहिँ इक्जाम्पलहरू छन् होइन। तर त्यो पनि अब कस्तो हुन्छ भने त्यो चाहिँ अवस्था हेरेर हुन्छ। जस्तै त्यसको अब क्षतिको आङ्कलनहरू गरेको हुन्छ होइन। त्यो क्षतिको आकलन गर्दाखेरि चाहिँ कतिको कुन लेभलसम्म चाहिँ यसले असर पार्न सक्छ त्यहाँको जनजीवनमा अथवा त्यहाँको भौतिक संरचनामा भनेर चाहिँ त्यो अनुसार चाहिँ अब एकदमै त्यो एन्टिसिपेटेड भनेको नर्मल्ली पहिला हुने भन्दा धेरै असर बनाउँछ जस्तो देखिन्छ भने त्यस्तो टाइममा चाहिँ के हुन्छ भने मान्छेहरू चाहिँ अब जहाँको मान्छे पनि हामी अथवा जुनसुकै पार्टको मान्छे भए पनि के हुन्छ भने मेन भनेको तपाईँले कुनै पनि जोखिमको चाहिँ अनुभूति गर्नु पर्यो नि त। त्यससँग चाहिँ हो म जोखिम तपाईँ भाग्नको लागि तपाईँलाई पहिले डर लाग्नु पर्यो नि त। सो त्यो हिसाबले पनि मान्छेमा अलिकति त्यो रिस्कलाई चाहिँ पर्सिभ गराउन पनि यस्तो खालको स्ट्राटेजी दिएको होला जस्तो लाग्छ। हजुर विनोदजी, हामी दोहोरो कुराकानीमा झन्नै 1 घन्टा जति रह्यौँ। हामी सामूहिक कुराकानीमा पनि जानेछौँ र म अन्तिम, किनभने यो भेग सब्जेक्ट हो र धेरै जिज्ञासाहरू साथीभाइहरूका होलान्। मैले एकजनाले राखेको एउटा सामान्य जिज्ञासाहरू मात्रै हुन सक्छन् र म अन्तिममा चाहिँ अन्तिम जिज्ञासा तपाईँसँग के राख्न चाहन्छु भनेदेखि यो विभिन्न राष्ट्रहरूले, ठुला राष्ट्रले गर्ने अथवा औद्योगिक राष्ट्रले गर्ने प्रयासहरू अथवा अन्तर्राष्ट्रिय क्षेत्रबाट राष्ट्रिय क्षेत्रबाट गर्ने प्रयासहरू, सरकारी गैर सरकारी क्षेत्रका प्रयासहरू आफ्ना होलान्। तर व्यक्तिले नै कुनै व्यक्तिले यो क्लाइमेट चेन्जका को प्रभावलाई रोक्नको लागि, कम गर्नको लागि केही गर्नु पर्यो भनेदेखि त्यो व्यक्तिले चाहिँ के गर्न सक्छ, के योगदान गर्न सक्छ, त्यसबारे केही बताइदिनुहोस् न। हजुर हस् धन्यवाद। अब यो पनि एकदमै महत्त्वपूर्ण विषय हो। अब अहिलेको चाहिँ यो एउटा व्यक्तिले मात्र गरेर हुने पनि होइन। तर फेरि एउटा व्यक्तिले फेरि रेस्पोन्सिबल भएन भने पनि फेरि यो अवस्था झन् बिग्रिने अवस्था छ होइन। त्यसले गर्दाखेरि चाहिँ व्यक्तिगत आफ्नो त्यो इन्डिभिजुअल एक्सनहरू त्यसले चाहिँ एकदमै ठुलो फरक पार्छ। उदाहरणको लागि चाहिँ जस्तै अब सामान्य उदाहरण होइन, हामीले चाहिँ अब यो ऊर्जाको यसमा चाहिँ अब यो जलवायु भनेको चाहिँ जलवायु परिवर्तन भनेको चाहिँ विशेष गरी ऊर्जासँग पनि धेरै सम्बन्धित भएको भएर तपाईँले नचाहिँदाखेरि तपाईँले ऊर्जाहरू चाहिँ बन्द गर्ने होइन। जस्तै तपाईँले अब इलेक्ट्रोनिक अप्लायन्सेसहरू तपाईँले चलाउनुहुन्न, बत्ती बालेर राति छोडिदिनु भयो भने पनि त्यसमा त कहीँ न कहीँबाट इनर्जी आउनु पर्यो नि त होइन। अथवा त्यो इनर्जी अरू कुनै ठाउँमा युज हुन सक्थ्यो। अनि अर्को चाहिँ अब जस्तै अब यो इन्भाइरोमेन्टल इस्युजहरूमा चाहिँ जो अहिले चाहिँ एकदमै महत्त्वपूर्ण भनेको अब यो ग्लोबल मुभमेन्टहरूमा पनि इन्भाइरोमेन्टल एजुकेसन। जस्तै हाम्रो बच्चाहरूलाई पनि अब बाढी आएको छ उनीहरूले बुझ्छन् होइन, अथवा अब खडेरी लागेको छ बुझ्छन्, तर उनीहरूले जलवायु परिवर्तन भनेको जस्तै हाम्रै टाइममा पनि हामीले जलवायु परिवर्तन भनेको चाहिँ युनिभर्सिटी टाइममा आएपछि मात्र सुन्यौँ होइन। अहिले चाहिँ अब अहिले ग्लोबल्ली नै कस्तो खालको छ भने अहिले तपाईँले अब आफ्नै बच्चाहरू पनि हुनुहुन्छ भने उहाँहरूलाई सोध्नुभयो भने चाहिँ यो क्लाइमेट चेन्ज भनेको एटलिस्ट सुन्नुभएको छ उहाँहरूले होइन।
क्लाइमेट चेन्ज भनेको अहिलेको इस्यु हो, यसमा यस्तो हुन्छ, यो प्रोसेस यस्तो हो भनेको प्रब्लम त्यहाँ छ। तर अहिलेदेखि नै हामीले त्यो एजुकेसन थ्रु चाहिँ यसलाई अवेर गराउने, यस्तो खालको इम्प्याक्ट हुनसक्छ भन्ने चाहिँ नि एउटा त्यो इन्डिभिजुअल आस्पेक्टबाट, जस्तै हामीले अब जस्तै उदाहरणको लागि अब अहिले हामी अब 30-35जना कतिजना छौँ होइन। अब अहिले त हाम्रोमा त यो डिस्कसनको एजेन्डा नै बन्दैन नि त। हाम्रो जस्तो देशमा त यस्तै ओकेजनमा, यस्तै अवसरमा मात्र डिस्कस गरिन्छ। तर अब यो खालको मुद्दाहरू चाहिँ भोलि अब चिया खाएर होइन, हाम्रो चाहिँ एकदमै यो चिया खाएर गफ गर्ने कल्चर छ। चिया खाँदाखेरि पनि अब जलवायु परिवर्तनले के हुन्छ, हाम्रो नदीहरू के हुन्छन् भन्ने खालको चासो राख्यो भने नि, त्यो एउटा व्यक्तिगत स्तरबाट चासो राख्यो भने चाहिँ अब त्यो व्यक्तिबाट अब सोसाइटीमा अनि पछि चाहिँ ठुलो चेन्जहरू ल्याउन पनि सहयोग गर्छ होला। र अर्को चाहिँ अब यो कन्ज्युम चाहिँ एकदमै लिटल कन्ज्युम गर्ने भन्ने कन्सेप्ट मैले अघि भने जस्तै हामीले जुन डेली प्रोडक्टहरू युज गर्छौँ, हाम्रो एसेन्सियल प्रोडक्टहरू, तिनीहरूको सर्टन कार्बन फुटप्रिन्टहरू हुन्छ। चाहे त्यो अब खानेकुरा होस्, प्लास्टिकहरू होस् होइन, किनकि त्यसमा तपाईँले कुनै चिज खानुहुन्छ भने पनि त्यसमा प्रोडक्सन कस्टहरू लागेको हुन्छ, प्रोडक्सनमा इनर्जी लाग्छ होइन। भनेको चाहिँ इभन अब हजुरले फुड वेस्ट गर्दाखेरि पनि युआर समहाउ डेटोरिएटिङ क्लाइमेट चेन्ज होइन। जस्तै तपाईँले खाना फाल्नुभयो भने चाहिँ त्यो खाना उब्जाउनको लागि सर्टन कार्बन त एमिट भएको हुन्छ नि त, त्यसमा प्रोसेसिङ गरेको छ होला, अथवा त्यसमा चाहिँ नि अरू कुनै मसिनहरू प्रयोग गरेको छ होला। यो सानो सानो इन्डिभिजुअल इफेक्टहरू, के अरे कन्ट्रिब्युसनहरू जो चाहिँ एकदमै सानो लाग्न सक्छ, तर अब हामीले इमेजिन गरौँ न, अब अहिले संसारमा कति 7-8 बिलियन मान्छेले चाहिँ सबैले 7 बिलियन 8 बिलियन मान्छेले चाहिँ नि सबैले यो सानो सानो इफोर्ट लगायो भने त यो कम हुन सक्छ नि त। त्यो हिसाबले चाहिँ अब एउटा भनेको मैले अघि भने जस्तै यो इन्डिभिजुअल कन्जम्सनको प्याटर्नहरू चेन्ज गर्ने, एकदमै अवेर्ड खालको सेल्फ इन्फर्म खालको चाहिँ कन्जम्सन बिहेभियरहरू बनाउने। दोस्रोमा चाहिँ एजुकेसन, जुन इन्भाइरोमेन्टल एजुकेसन स्कुलमा होस् अथवा हामीले अब गफ गर्दा होस्, यो भनेको चाहिँ अब नर्मल एजेन्डा बन्नु पर्यो। जलवायु परिवर्तन भन्दा ओहो के कस्तो यो एलियन शब्द आयो भन्ने कुरा चाहिँ हुनु भएन। एटलिस्ट इन्फर्म हुनु पर्यो, यसको बारेमा सबै जान्नुपर्छ भन्ने पनि छैन होइन। तर एटलिस्ट जलवायु परिवर्तन भनेको यो चिज हो अथवा अहिले संसारमा यो भइरहेछ भन्ने चिज मात्रै जानकारी भयो भने चाहिँ यस्तै ठुलो परिवर्तन ल्याउन सक्छ होला। हजुर, धन्यवाद विनोदजी। यो बिचमा मैले सुरज पनेरुजीलाई देख्दैछु। सुरज पनेरुजी उहाँ लोकल गभर्मेन्टको यो क्लाइमेट चेन्जको पोलिसीमा काम गर्नुहुन्छ जस्तो मलाई लाग्छ, यदि म गलत होइन भनेदेखि। सुरजजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नेपालका हजुर, नेपालकै सन्दर्भमा यो लोकल सेक्टरबाट चाहिँ यो क्लाइमेट चेन्जका को प्रभावलाई कम गर्नको लागि के कस्ता गतिविधिहरू भइराखेका छन्, अथवा के कस्ता पोलिसीहरू बनाइरहेको छ, त्यसबारेमा केही जानकारी बताइदिनुहोस् न। पहिला सबैलाई नमस्ते। सरी, म चाहिँ खासमा बेलायतमा छु है। के अरे म यहाँ चाहिँ कप हुन लागेको ठाउँबाट 80 माइल्स जति परको चाहिँ सिटी काउन्सिलमा के अरे क्लाइमेट चेन्ज अफिसरको रूपमा काम गर्छु। त्यो भएर चाहिँ मैले चाहिँ खासमा यहाँ छिरेको चाहिँ कोही नेपालबाट जर्नलिस्टहरू आउँदैछन् र इन्ट्रेस्टेड छन् भने चाहिँ हाम्रो सिटी काउन्सिलमा क्लाइमेट चेन्ज सम्बन्धी के भइरहेछ होइन, नेपालमा चाहिँ अब चाहिँ त्यस्तो नलेज एक्सचेन्ज जस्तो कसैलाई केही इन्ट्रेस्ट छ भने चाहिँ वेलकम भन्नलाई मैले खासमा छिरेको थिएँ। अब यहाँको चाहिँ मलाई थाहा छ होइन, नेपालको चाहिँ मलाई लगभग थाहा छैन भन्दै हुन्छ। अब इन्ट्रेस्ट भएको भएर अब न्युजहरूमा सुन्ने कुराहरू मात्रै हो। धन्यवाद सुरजजी। मैले त्यसमा अलिकति गलत बुझेछु। तपाईँ चाहिँ लोकल पोलिसीमा, इनर्जीको लोकल पोलिसीमा काम गर्नुहुन्छ भन्ने मैले बुझेको थिएँ, तर तपाईँ नेपाल बाहिर हुनुहुँदो रहेछ, सायद क्षेत्र चाहिँ त्यही हो। धन्यवाद। होइन, म यहाँ चाहिँ खासमा क्लाइमेट चेन्ज अफिसरकै रूपमा काम गर्छु, के अरे चाहिँ डन्डी सिटी काउन्सिलमा। अनि त्यसपछि अब यहाँनिर चाहिँ अहिले कस्तो भइरहेछ भने लोकल गभर्मेन्टहरूले चाहिँ यो इस्यु चाहिँ अब सेन्ट्रल गभर्मेन्टबाट मात्रै गरेर भएन होइन, त्यसको इम्प्याक्टहरू चाहिँ अब सबैतिर पर्न थाल्यो। अब त्यसले गर्दाखेरि चाहिँ त्यो सेन्ट्रल गभर्मेन्टले जहिले पनि कमिटमेन्ट गर्ने, कामहरू नगर्ने, प्लस काम गर्नु पनि त्यो डेलिभरी गर्ने बेलामा चाहिँ जस्तो सबै लोकल गभर्मेन्टले गर्नुपर्ने भएको अब युनिटहरू बनाइरहेको छ कि नयाँ नयाँ। अनि त्यो क्लाइमेट चेन्जहरूको चाहिँ अब इनर्जीदेखि लिएर गएर यहाँको चाहिँ जस्तो काउन्सिलहरू एकदम पावरफुल हुन्छ होइन,
तिनीहरूले चाहिँ अब बिल्डिङ सम्बन्धी, हिटिङ सम्बन्धी, ट्रान्सपोर्टेसन सम्बन्धी सबै ल पोलिसीहरू लोकल लेभलमै बनाइरहेको हुन्छ। अनि त्यसको डेलिभरी गर्नको लागि चाहिँ थुप्रै कामहरू गरिरहेको छ। सरी मेरो बच्चा चाहिँ बोतल चलाएर बसिरहेको छु के अरे, अनि डिस्टर्ब भइरहेको छ। सो त्यसमा चाहिँ कस्तो छ भने लोकल यहाँ चाहिँ अब कस्तो यो नयाँ एज जस्तो भइरहेको छ क्या। अब भनौँ न यो समथिङ न्यू, लाइक समथिङ न्यू, तर सबैले चाहिँ अब एकैचोटि यो गर्नै पर्छ, नगर्यो भने चाहिँ यसको इम्प्याक्ट चाहिँ जस्तो ग्लोबल्ली जुन यहाँ फेस के भन्ने हो त्यसलाई, जस्तो युकेको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ युके चाहिँ एउटा एकदम आइल्यान्ड हो नि त, एउटा सानो होइन। अनि त्यसपछि यहाँको चाहिँ सानो सानो वेदर इभेन्टहरूले गर्दाखेरि यिनीहरूको इकोनोमी, यिनीहरूको एग्रिकल्चर, सबै कुरामा चाहिँ ठुल्ठुलो इम्प्याक्टहरू पर्ने हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब गरिरहेछ। अनि अब लोकल गभर्मेन्टहरूले चाहिँ ठुल्ठुलो जस्तो स्ट्राटेजीहरू बनाएर अब ठुल्ठुलो के भन्छ प्रोजेक्टहरू चाहिँ गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टबाट लिएर चाहिँ आफैले गर्न लागिरहेछ होइन। अब त्यस्तो कुराहरू अब जस्तो सिटी काउन्सिल इक्विभ्यालेन्ट भनौँ न, काउन्सिलको काठमाडौँलाई इक्जाम्पल मानियो भने अब काठमाडौँले के गर्न सक्छ भन्ने क्वेसनमा चाहिँ अब काठमाडौँ धेरै थोक गर्न सक्छ होइन। जस्तो त्यहाँको चाहिँ लोकल प्लानिङहरू गर्दाखेरि काठमाडौँले घर बनाउने कुरामा फर इक्जाम्पल अब त्यहाँनिर कस्तो किसिमको घर बनाउने भन्ने कुरा चाहिँ अब काठमाडौँ महानगरले चाहिँ डिसाइड गर्ने हो नि त। अब त्यो घर बनाउँदाखेरि उनीहरूले ओके यो लेभलको चाहिँ यो स्ट्यान्डर्डको बनाउनु पर्छ है भनेर डिसिसन गरिदियो भने अब मेटेरियलहरू त्यही अनुसारको खोज्नु पर्यो होइन। अब त्यही अनुसारको मेटेरियलहरू खोज्दाखेरि चाहिँ के भन्छ कार्बन इमिसन्सहरू कम भएको लोकल सोर्सहरूबाट होइन अब गर्नु पर्यो। यो यस्तो कुराहरू चाहिँ ठुल्ठुलो हाई इम्प्याक्ट हुने भयो भनौँ न। जस्तो सिमेन्टको घर बनाउँदाखेरि चाहिँ अब सिमेन्ट भनेको चाहिँ लगभग ओल्डको चाहिँ कार्बन इमिसन्सको 8% जति सिमेन्टले मात्रै, कङ्क्रिट र सिमेन्ट त्यो म्यासिभ हुन्छ होइन। अघिको कन्भर्सेसनमा मैले सुनिरहेको थिएँ अब नेपाल अथवा चाहिँ डेभलपिङ कन्ट्रीहरूको चाहिँ अब कार्बन इमिसन्स फुटप्रिन्ट कम छ भन्ने टाइपको, तर त्यो एकदम सर्फेस टाइपको कुरा भयो होइन। खासमा चाहिँ अब यहाँ युकेहरूको अहिले चाहिँ सबै यिनीहरूले आउटसोर्स गरेर नेपाल, बङ्गलादेश होइन, भारत, चीन यस्तो कन्ट्रीहरूबाट गरिरहेछ। अब जस्तो एउटा टी सर्ट बनाउनको लागि फर इक्जाम्पल 3-4 हजार लिटर जति पानी चाहिन्छ होइन। अब त्यस्तो कुराहरू चाहिँ त्यो सबै चाहिँ के भन्छ त्यो नेपालमा इमिट हुन्छ नि त। अनि त्यो कार्बन इमिसन्स तिनीहरूले नेपाल अथवा बङ्गलादेशमा भएको चाहिँ यहाँ ल्याएर युज गर्छ त्यो प्रडक्ट, तर उनीहरूले चाहिँ काउन्ट गर्दैन क्या। अनि त्यसपछि अब त्यस्तो कुराहरूमा चाहिँ यहाँको लोकल गभर्मेन्टहरूले चाहिँ अब होइन अब यहीँ गरौँ, लोकल प्रडक्टहरू नै युज गरौँ, के अरे इन्डस्ट्रीहरू रिसोर्स गर्नुपर्छ भने बरु रिसोर गर्नुपर्छ। यिनीहरूले चाहिँ अफसोर र रिसोर हुन्छ। अफसोर भनेको चाहिँ यिनीहरूको समुद्र पारी पठाउने नेपाल, इन्डियामा जुटहरू के अरे चाहिँ कपडाहरू चाहिँ बनाउने होइन, त्यसपछि त्यसलाई ल्याएर चाहिँ अब यहाँ युज गर्ने भन्ने भयो भने रिसोर गर्ने भनेको चाहिँ यहीँ ल्याउँ त्यो इन्डस्ट्रीहरू। अब हामीसँग टेक्नोलोजीहरू छ कार्बन क्याप्चरहरू गर्ने, के अरे चाहिँ हावामा निस्केको चाहिँ इमिसन्सहरू चाहिँ तिनीहरूलाई चाहिँ के भन्छ क्याप्चर गरेर जमिन मुनि चाहिँ लगेर गाड्ने होइन। अनि त्यसपछि अथवा चाहिँ त्यसको बाई प्रडक्टहरू हुन्छ, जस्तो चाहिँ इन्डस्ट्रीबाट निस्केको कार्बनहरूलाई चाहिँ बियरहरू, फुड एन्ड ड्रिङ्क्समा त्यो नहुने कुरा हो। अनि त्यसपछि त्यस्तोमा युज गर्ने हो। यस्तो गरौँ बरु यहीँ लिएर भन्ने टाइपको यो अहिले ठुलो माहौलहरू बनिरहेको छ होइन। अब त्यसमा चाहिँ आई थिङ्क नेपालको पोइन्ट अफ भ्यूबाट मलाई धेरै थाहा छैन, तर मैले नेपालमा चाहिँ त्यो माथिल्लो लेभलमा अलिक कुरो चाहिँ भएको छ, तर त्यसमा पब्लिकको अन्डरस्ट्यान्डिङ र आई थिङ्क डिसिजन मेकरहरूको पनि अलिकति नबुझ्या हो कि, अथवा चाहिँ बुझे पनि अथवा खोइ ठिकै छ अब यो हामीले गरेर भए पनि होइन भन्ने टाइपको, अथवा चाहिँ फन्डिङहरू आयो भने केही गरौँला, होइन भने अब यो हाम्रो तर्फबाट हुने
पोसिबल भएको कुरा होइन भन्ने जस्तो भएको हो कि जस्तो लाग्यो मलाई चाहिँ। तर अब खासमा नेपालले गर्न सक्ने भनेको म्यासिभ कामहरू छ। जस्तो चाहिँ उदाहरणको लागि कपको लागि चाहिँ के भन्छ यहाँ चाहिँ बेलायतले मन्त्री बनाएको छ होइन, के अरे आलोक शर्मा हो कि अशोक शर्मा हो, के अरे ऊ चाहिँ नेपाल गएको थियो कि। ऊ नेपाल किन गएको भन्दाखेरि नेपाल चाहिँ इम्पोर्टेन्ट कन्ट्री अथवा चाहिँ इकोनोमिकल्ली ठुलो कन्ट्री अथवा एकदम उनीहरूको पार्टनर 200 वर्षदेखिको भनेर त्यस्तो भनेर गएको होइन। ऊ चाहिँ खासमा किन गएको भन्दाखेरि चाहिँ त्यो जोमसोमतिर माथि क्लाइमेट चेन्जले इन्ड्युस गरेर चाहिँ त्यहाँ धेरै मान्छेहरू डिस्प्लेस भइरहेछ। त्यहाँको चाहिँ कल्चरहरू ध्वस्त भइरहेछ होइन। के भन्छ त्यहाँ गुम्बामा जाने अनि के भन्छ जस्तो त्यो माथि चाहिँ नेचुरली बनेको गुफाहरूमा मान्छेहरू ध्यान गर्ने होइन, खेतीपातीहरू पनि सबै वेदर डिपेन्डेन्ट। त्यो सबै नभएपछि मान्छेहरू त्यहाँबाट तात्थलो छोडेर पोखरा काठमाडौँ होइन तल अथवा चाहिँ बेसीतिर सरिरहेको, त्यहाँको कल्चरहरू हराउँदै गएको। त्यो कुरो उसले चाहिँ के भन्छ पब्लिसिटीको लागि भिडियो सिडियो बनाउनलाई ऊ त्यहाँ गयो। अब त्यस्तो कुराहरू छ। नेपाल भनेको चाहिँ अब वर्ल्डको 4वटा कन्ट्री मध्ये पर्छ होइन क्लाइमेट चेन्जको भनरेबिलिटीमा। एकदमै अब भोलि नै नेक्स्ट कपाल अफ इयर्समै नेपालमा चाहिँ ठुल्ठुलो समस्याहरू चाहिँ यो क्लाइमेट चेन्जले चाहिँ ल्याउनेवाला छ अथवा ल्याइ पनि सकेको होला होइन। कतिपय समस्या जस्तो अघि बाढीको कुरा भइरहेको थियो, अब ठ्याक्कै क्लाइमेट चेन्जले भन्न मिल्दैन एकछिन। तर के भने त्यो क्लाइमेट चेन्ज हो कि भनेर चाहिँ अब कसले इस्टाब्लिस गर्ने त? अब साइन्टिफिकली स्पिकिङ अब त्यो क्लाइमेट चेन्जै भन्न सकिँदैन होइन। तर त्यसको हुन नै सक्छ भनौँ न। अब त्यो चाहिँ त्यस्ता कुराहरू थुप्रै छ। अब नेपालमा चाहिँ अब धन्यवाद सुरेशजी, तपाईँले थपिदिनु भयो, त्यसको लागि धन्यवाद। अब हामी तल रहनु भएको हाम्रो साथीहरूलाई आफ्ना जिज्ञासाका लागि माथि आउन अनुरोध गर्छौँ यदि यहाँहरूका जिज्ञासा छन् भने। विनोदजीले तपाईँहरूका जिज्ञासालाई मेटाउनुहुनेछ भन्ने लागेको छ र यसका साथै म माइक गिरिशजीलाई हस्तान्तरण गर्छु। गिरिशजी। धन्यवाद सुशीलजी। हाम्रो यहाँ देव तिवारीजी अघिदेखि बस्नु भएको छ। देव तिवारीजी तपाईँ पहिले जानुहोस्, त्यसपछि एलियटजी बोल्नु होला है। देव तिवारीजी तपाईँका केही जिज्ञासा छन्? सायद उहाँको केही छैन जस्तो छ। फेरि भयो भने फेरि हात उठाउनु होला। एलिट आकाशजी तपाईँ सोध्न सक्नुहुन्छ केही जिज्ञासा भए। धन्यवाद है, एकदम रमाइलो कन्भर्सेसन भइरहेको थियो। मेरो चाहिँ एउटा मात्रै कमेन्ट, अघि मैले भन्नुभएको थियो, विनोद सरले भन्नुभएको थियो कि यो युरोपमा चाहिँ पूर्वानुमान गर्न सजिलो हुन्छ, फोकस गर्न सजिलो हुन्छ वेदर भन्नुभएको थियो होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। अघि भर्खरै तपाईँको चाहिँ 2-3 महिना अगाडि पनि जर्मनी लगायतको कन्ट्रीहरूमा चाहिँ फ्ल्यास फ्लडिङको प्रब्लम देखियो हामीले होइन। त्यो बाहेक चाहिँ यहाँ चाहिँ जस्तो वेदर फोकस्ट गर्दाखेरि चाहिँ त्यति एक्युरेसी हुँदैन, स्पेसल्ली 7 to 10 days भन्दा पछिमा चाहिँ धेरै एक्युरेसी हुँदैन होइन। यो समस्या भनेको कस्तो छ भनेदेखि यो क्लाउडहरूको प्रेडिक्सन गर्न गाह्रो हुन्छ नि। जुन चाहिँ अब सीको कुरा आउँछ, तपाईँको माउन्टेनको कुरा आउँछ, क्लाउडको कुरा आउँछ, त्यो त अलिकति थोरै छ नि कम्प्लेक्स कुरा भएको भएर चाहिँ जसरी चाहिँ हामीले सजिलोसँग चाहिँ हाम्रो ल्यान्डस्केपको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ प्रेडिक्ट गर्नु गाह्रो हुन्छ, युरोपमा सजिलो हुन्छ भन्ने त्यो तर्क चाहिँ मलाई चाहिँ विश्वासिलो लाग्यो। त्यति मात्रै भन्न चाहेँ। थ्याङ्क यू। त्यसमा मैले एउटा थप दिएँ। खासमा मेरो अहिले बच्चा छुट्यो अलिकति बोल्नु सजिलो भइरहेको छ। बच्चाहरू चलाइरहेको थियो, मेरो भर्खर न्युबर्न हो। के अरे चाहिँ त्यो क्लाइमेट त्यो प्रेडिक्ट गर्ने भनेको चाहिँ मेन 2टा मेट्रिक हुन्छ क्या। अब चाहिँ म्याथमेटिकली स्पिकिङ एउटा चाहिँ हिस्टोरिकल डेटा हुन्छ होइन। अब पहिलेदेखि 200, 300, 1000 उस्तै पऱ्यो होइन वर्षदेखिको कुन ठाउँमा कस्तो टाइपको वेदर हुन्छ भन्ने एउटा डेटा हुन्छ, त्यो भयो। अर्को भनेको चाहिँ माथि सेटेलाइटबाट उनीहरूले चाहिँ के अरे स्पेसबाट चाहिँ पिक्चर लिएको अथवा चाहिँ कहिलेकाहीँ युरोपियन स्पेस एजेन्सीहरूबाट चाहिँ खिचिरहेको हुन्छ होइन। त्यो 2टालाई मिलाएर चाहिँ गर्ने हो। सर्ट टर्म प्रेडिक्सन चाहिँ मिल्छ तत्काल होइन। जस्तै युरोप अमेरिकामा सबै प्रायः जस्तो मिल्छ भनौँ न। किन भन्दाखेरि त्यो माथिबाट चाहिँ हेरेर हुन्छ बादल कता गयो, बाढी कता आउँदैछ होइन। यो सिम्पल कुरा भयो। तर लङ टर्म अलिकति 1 महिना 2 महिना प्रेडिक्सन चाहिँ नमिल्ने, अहिले पहिलाभन्दा धेरै नमिल्नको मेन कारण भनेको चाहिँ क्लाइमेट चेन्ज हो।
किनभने पहिला हिस्टोरिकल्ली यस्तो हुन्छ भन्ने थियो नि त। जस्तो चाहिँ अब भनौँ न, अब नेपालमा चाहिँ चैत वैशाख लागेपछि अब मकै छर्ने होइन, अब गौँथलीले गुण लाउँछ, अथवा चाहिँ के अरे चाहिँ काफल पाक्छ, यो के अरे चाहिँ भन्ने टाइपको एउटा हुन्थ्यो नि त। अब त्यो चेन्ज हुन थाल्यो कि, त्यो चेन्ज भएपछि त्यो हिस्टोरिकल डाटाहरू चाहिँ मिलेन। त्यो नमिलेपछि के भयो भन्दाखेरि प्रेडिक्सनहरू पनि मिल्न छोड्यो। भएको मेन प्रब्लम चाहिँ यही नै हो। धन्यवाद सुरजजी। हाम्रो मुकेशजी आउनु भएको छ, त्यसपछि कृष्णजी तपाईँ आउनु होला है। मुकेशजी। हजुर, सबैलाई नमस्कार। मैले केही कुराहरू सुनेर मैले खासमा चाहिँ यसमा विज्ञानको कुरा भन्दा पनि अलिकति यसमा मैले चाहिँ रिपोर्टिङ गरिरह भएर मेरो आफ्नो अनुभवको कुरा, रिसेन्टली म मनाङ र मुस्ताङ चाहिँ अघि चाहिँ मनाङ र मुस्ताङको कुरा पनि उठाएको थियो होइन। रिसेन्टली म मनाङ र मुस्ताङ गएर त्यहाँको चाहिँ यस वर्षको बाढीले पुराको असरको चाहिँ रिपोर्टिङ गरेको भएर र अनि त्यसभन्दा अगाडि पनि मैले चाहिँ 4-5 वर्ष अगाडि पनि मुस्ताङको त्यहाँको चाहिँ जनजीवनमा कसरी प्रभाव परिरहेको छ र पहिलाको अवस्था कस्तो थियो भनेर चाहिँ अलिकति रिपोर्टिङ गरिरह भएर मैले आफ्नो खास गरी त्यहाँको अहिलेको वस्तुस्थिति र आफ्नो अनुभव मात्रै चाहिँ अलिकति सेयर गर्न खोजेको। त्यहाँ चाहिँ हामीले भन्न सक्छौँ कि त्यो क्लाइमेट चेन्जकै जलवायुमा आएको अदल बदल केही कारणले गर्दाखेरि त्यहाँ त्यस्तो भएको हो भन्ने कुरा किन भन्न सक्छौँ भने त्यहाँ मैले चाहिँ भेटेको चाहिँ 102-3 वर्षको मान्छेहरूसँग चाहिँ कुरा गर्दाखेरि अब भनौँ न उहाँहरूले चाहिँ 300 वर्ष अगाडिसम्मको चाहिँ कुराहरू भन्न सक्नुहुन्छ। किन भन्दाखेरि उहाँको बाजे बराजुहरूले चाहिँ जुन कुरा भोगेको थिएनन् अहिले त्यो कुरा चाहिँ त्यहाँ भइरहेको छ। मनाङको केसमा अहिलेसम्म चाहिँ 300 वर्षसम्म जुन कुरा जानेको थिएनन् अहिले त्यो भएको छ भनेपछि यो एकदमै स्पेसल्ली चाहिँ क्लाइमेट चेन्जकै कारणले हो। हामी मनाङमा चाहिँ हेर्छौँ भने मनाङमा 1 वर्षमा चाहिँ पर्ने पानी चाहिँ 30 दिनमा पर्दिएको छ। अनि त्यहाँ यति चाहिँ धेरै ठुलो क्षति छ कि त्यो त कुनै समयमा चाहिँ त्यो त्यस्तो खालको बाढी चाहिँ आएको थिएन र कुनै अनुमान नै नगरेका ठाउँमा बाढी आएको छ र पुरै बस्ती नै सखाप भएको छ। त्यस कारणले हाम्रा चाहिँ अब यो जोखिम त एकदमै धेरै चाहिँ अब बढ्दैछ। अब हामीले चाहिँ अब यहाँ बहस गर्छौँ, छलफल गर्छौँ, तर अब गर्नुपर्ने चाहिँ अब सरकारले त्यहाँ अलिकति ध्यान दिनुपर्ने हो। अब सरकारका तर्फबाट त्यहाँ ध्यान दिएको चाहिँ त्यस्तो पाइँदैन। अब मुस्ताङको केस पनि त्यस्तै छ। मुस्ताङमा चाहिँ हरेक वर्ष चाहिँ त्यो के अरे अहिले पछिल्लो समयमा चाहिँ पानी पर्ने दर चाहिँ एकदम बढिरहेछ। जहाँ चाहिँ मनसुनको समयमा पनि मान्छेहरू चाहिँ पानी परेन भनेर चाहिँ एउटा चाहिँ त्यहाँको धार्मिक मान्यता अनुसार चाहिँ पूजाआजा गर्ने कामहरू गर्थे। अहिले चाहिँ त्यो चाहिँ हराएर पानी नपरोस् भन्ने चाहिँ पुकार गर्नुपर्ने अवस्था आइसकेको छ। अब चाहिँ मनाङमा त हिउँदमा हिउँ पर्नुपर्ने हो नि, अनि गएर मङ्सिर पुस माघ फागुन भनेको चाहिँ एकदमै हिउँ परेर चाहिँ 4-5 फिट चाहिँ हिउँ पर्नुपर्ने ठाउँमा यस वर्ष मनाङमा पुरै चाहिँ डढेलो लाग्यो। यति चाहिँ डढेलो लाग्यो कि त्यो नियन्त्रणमै आउन सक्ने अवस्था आएन। अवस्था चाहिँ त्यस्तो छ र विकराल अवस्था चाहिँ आइरहेछ। जस्ट मैले यो आफ्नो त्यहाँ भेटेको देखेको चाहिँ एक्सपिरियन्स सेयर गरे मात्रै। धन्यवाद। धन्यवाद मुकेशजी। अब कृष्णजी तपाईँ केही सोध्न खोज्दै हुनुहुन्छ, त्यसपछि कामलाई आउनु होला। हजुर, मलाई त्यही अघि यही कुरा म कन्टिन्यू गर्छु। अघि पनि मैले यही कुरा उठाएको थिएँ है। हामीलाई चाहिँ यो यति डिग्री उति डिग्री अथवा साइन्टिफिक मेथड यहाँ अब कार्बन अथवा मिथेन यताउता भनेर हामी चाहिँ अलि त्यो दृष्टिकोणबाट चाहिँ हेर्न खोज्छौँ, वैज्ञानिक हुन खोज्छौँ, एक्युरेट हुन खोज्छौँ जस्तो लाग्छ क्या। तर हाम्रो द्याट्स नट द ओन्ली डेटा पोइन्ट अर पर्सपेक्टिभ टु लुक एट दिस हुन्छ नि। अथवा हामीलाई अब विदेशी संस्थाले अब WHO ले अथवा हुन्छ नि विभिन्न ठुल्ठुलो नाम भएको संस्थाले यस्तो हो र यही नै सही हो भनेर भनिदिनुपर्छ र उसले जे हो त्यही हुन्छ नि एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। अब अहिले भने जस्तै हाम्रै फ्यामिली मेम्बरहरूले हाम्रै अब हजुरबा हजुरआमाहरूले देखेको उनीहरूको लाइफ टाइममा 200-300 वर्षको टाइमको एभिडेन्स त आई मिन
that's the evidence. What more do you need? Do we need any metric हुन्छ नि यति डिग्री तलमाथि भयो भने हामीले त्यो जान्नुपर्ने आवश्यकतै छैन क्या। हामी चाहिँ यो नम्बरमा चाहिँ अब हुन्छ नि अलि यसले कस्तो कन्फ्युज गराइदिन्छ जस्तो लाग्छ यस्तो नम्बरहरू गेमतिर लाग्दाखेरि एउटा हेर्ने मेट्रिक मात्र हो। अर्को मेट्रिक चाहिँ यो हाम्रो भने अघि भने जस्तै अब एक्सपिरियन्स, सामाजिक एक्सपिरियन्स एउटा हो। अब हिस्ट्री पनि अब हिस्ट्रीमा अब हाम्रो यदि काव्यहरू छन्, किताबहरू लेखेका थिए 1000 वर्ष अगाडि 2000 वर्ष अगाडि, त्यो किताबमा के लेखेको थियो, कुन चाहिँ ठाउँमा कस्तो वनस्पति उम्रिन्थ्यो भने त्यो लेखेको थियो र आज त्यसको डिफ्रेन्स आज हामीले हेऱ्यौँ भने त्यो पनि अर्को एभिडेन्स हो। हामीले एभिडेन्सको लागि चाहिँ कुनै साइन्टिफिक कमिटीको चाहिँ आशीर्वाद खोजिरहनु पर्छ भन्ने पनि होइन। मैले त्यो मात्र भन्न खोजेँ है। त्यसमा मैले एउटा कुरा एड गरिदिइहालेँ के चाहिँ खासमा यो मेट्रिकहरू भन्ने अथवा म्याथको कुरा यस्तो साइन्सको कुरा चाहिँ खासमा के हो भन्दाखेरि त्यो काम गर्नको लागि सजिलोको लागि बनाएको हो र त्यो नभयो भने काम गर्न गाह्रो हुन्छ। जस्तो काठमाडौँले चाहिँ भोलि म चाहिँ 60 टन चाहिँ कार्बन रिड्युस गर्छु 2020मा के अरे सरी 2022मा 1 वर्षको बिचमा भनेर उसले कमिटमेन्ट गर्यो भने अब त त्यसो भए त के काम गर्छ जस्तो भनेर काठमाडौँमा बस्ने मान्छेले सोध्छ नि त होइन। त्यसो भए उसले भन्ला अब म चाहिँ सिमेन्टले बनाउने घर होइन, काठमाडौँमा चाहिँ पहिला चाहिँ माटोमा कस्तो राम्रोहरू घर भन्थ्यो होइन। त्यस्तै घर बनाउनलाई चाहिँ भन्छु अब चाहिँ म कम्तीमा पनि अब नेक्स्ट बन्ने 2000वटा घर चाहिँ सिमेन्टको होइन माटोको बनाउँछु भन्ला उसले। हो यस्तो यस्तो कुराहरूको लागि जस्तो बेलायतले चाहिँ अमेरिकाले चाहिँ लगभग 50% जति कार्बन चाहिँ उसले मात्रै गरेछ के अरे चाहिँ उत्सर्जन गरेछ होइन। अब अमेरिकालाई कहाँसम्म हुन्छ उसको कान भन्दाखेरि अब युएनले अथवा चाहिँ उसले नमान्ने कुरा आफ्नो ठाउँमा छ होइन। तर भन्दाखेरि चाहिँ तैँले यति गरिस्, तैँले यति धेरै चाहिँ ध्वस्त बनाइस् इन्भाइरोमेन्ट होइन। अब त्यसको लागि चाहिँ तैँले यति डलरले भन्नु पऱ्यो नि त, तैँले चाहिँ यति कमिट गर, मुस्ताङको लागि चाहिँ तैँले यति हाल भन्नु पऱ्यो नि त। हो यस्तो लागि चाहिँ अब के अरे चाहिँ काव्य सुनाएर अथवा चाहिँ भनौँ न दिस इज गुड है, मैले त्यस्तो के भन्न खोजेँ तर भन्न खोजेँ त्यो काम गर्नको लागि त्यो मान्छेले बनाएको कुरा हो, त्यो चाहिन्छ। हो एक्ज्याक्टली। मैले त्यो किन मात्र जोडेको भन्दाखेरि अब जसले चाहिँ यो दिनुपर्ने हुन्छ नि दे आर नट गोइङ टु एक्सेप्ट देयर हुन्छ नि पार्ट क्या। बाई डिजाइन बाई सिस्टमिक डिजाइन हुन्छ नि उनीहरूलाई इट डजन्ट मेक सेन्स फर देम टु हुन्छ नि पैसा त्यतिकै बाँड्न उनलाई मन छैन नि त। अब कम्पनीहरूको अब कार्बन ट्याक्सकै कुरा गर्दाखेरि कति दशक भइसक्यो दे हेभ बिन अपोजिङ इट फर कृष्णजी। अरू धेरै साथीहरूको जिज्ञासा भएको कारणले अहिलेलाई हामीले जिज्ञासा चाहिँ राखौँ कि इन्ट्रोडक्सन त हामी गरि नै हाल्छौँ होइन, उहाँहरूसँग जिज्ञासा रहेको कारणले। धन्यवाद सुशीलजी। हाम्रो यहाँ काललाई आउनु भएको छ। काललाई तपाईँको केही जिज्ञासा छन् भने त्यसपछि हामी रमाजीसँग जान्छु म। धन्यवाद गिरीश सर, बडा मिठो बहस चलिरहेको छ। मेरो प्रश्न चाहिँ हाम्रो विनोद सरलाई, यो युरोपेली सञ्चार माध्यमहरूमा जलवायु परिवर्तन सम्बन्धी रिपोर्टिङ पढिरहेको आधारमा म चाहिँ यति मात्रै भन्न सक्छु कि युरोपमा जलवायु परिवर्तनको विषयलाई लिएर जुन जति पनि गम्भीर रूपमा यहाँ विषयहरू उठान भइरहेका छन् र त्यसलाई एउटा इस्यु बनाइएको छ, नेपालको सन्दर्भमा त्यो इस्यु किन बन्न सकेन होला र खास गरी यो विकासको मोडेलहरूसँग जलवायु परिवर्तनको कुरा त नङ्ग्र मासु जस्तै लाग्छ मलाई। र विकासको धेरै चर्का कुराहरू गरिरहँदा अब राष्ट्रिय योजनाहरूका कुराहरू आइरहँदाखेरि मेन स्ट्रिममा किन यो त्यति जोडतोडका साथ उठिरहेको छैन। अब अहिले त हामी भनौँ न अब 3 तहका सरकार भोगिसक्यौँ केही वर्ष भए पनि। अब डाँडाकाँडामा डोजर कुँदैकै छन् होइन, विनाश लीला चलिरहेको छ। तर पनि यो मानिसहरूमा चेतना किन नबढेको होला विनोद सर, म यति सोध्न चाहेँ यहाँलाई कृपया। हस् धन्यवाद दाइ। हजुर अब हजुरले भन्नुभयो जस्तै अब यो एउटा मुख्य कारण चाहिँ यो मिडियामा मेन स्ट्रिम मिडियामा नआउनुको कारणबाट सुरु गर्छु म। नेपालको एउटा कुरा चाहिँ हाम्रो अब सबैभन्दा ठुलो कुरा हामीले जति अरू सम्बन्धित कुरा विषयमा छलफल गरे पनि नेपालको हाम्रो देशको मुख्य पोलिटिक्स चाहिँ कस्तो छ भन्ने चिजले धेरै इम्प्याक्ट पार्छ होइन। यो डिबेट अगाडि पनि हुन्थ्यो, हामीले पनि एकदमै धेरै डिबेट गर्ने विषय चाहिँ हाम्रो यो मेन स्ट्रिम मिडियामा किन आउँदैन, किन हामीले चाहिँ जस्तै चिया खाँदाखेरि चाहिँ
को प्रधानमन्त्री बन्दैछ अथवा कुन पार्टीले के गर्दैछ भन्ने छलफल हुन्छ, तर जलवायु परिवर्तनले चाहिँ हाम्रो हिमालमा चाहिँ के असर पाइरहेछ भन्ने चाहिँ छलफल किन हुँदैन भन्ने कुरामा चाहिँ यसमा मुख्य कारण चाहिँ के हो भने एउटा त हाम्रो जस्तो देशमा एउटा यो पोलिटिकल इन्स्टेबिलिटी जुन राजनैतिक अस्थिरता छ त्यसले गर्दा हामीले अरू चिज डिस्कस गर्नै पाएनौँ। हामी अझै पनि त्यो हुन्छ नि हामीले चाहिँ हाम्रो प्रायोरिटीमा चाहिँ के पर्नु पर्थ्यो भन्ने चिज नै फिगर आउट गर्न पाएनौँ। उदाहरणको लागि अब यो म फेरि यो जलवायु परिवर्तन र राजनीतिलाई नै जोड्न चाहेँ। जस्तै एकदमै ठुलो प्रब्लम अहिलेको यो ग्लोबल क्लाइमेट चेन्ज नेगोसिएसनमा हाम्रो जस्तो राष्ट्रलाई चाहिँ के हुन्छ भने सानो एउटा उदाहरण जस्तै क्लाइमेट चेन्जको पेरिस एग्रिमेन्ट गर्दा एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले साइन गरेर जानुभयो। उहाँले के साइन गर्नुभयो भनेर उहाँले कुनै लेभलमा बुझ्नुभयो होला। त्यसपछि फेरि फर्केर चाहिँ उहाँ COP 22मा 2016मा माराकेस जाँदाखेरि अर्कै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो अनुसार चाहिँ अब हाम्रो चाहिँ जस्तै उदाहरणको लागि अब हाम्रो मुख्य चाहिँ फोकल मिनिस्ट्री भनेर चाहिँ मिनिस्ट्री अफ इन्भाइरोमेन्ट फरेस्ट एन्ड इन्भाइरोमेन्ट हुन्छ, त्यहाँको मन्त्री पनि चेन्ज हुनुहुन्छ। अनि फोकल मिनिस्टर पनि चेन्ज हुनुभयो 4-5 महिनामा। त्यसपछि उहाँलाई त्यो विषयमा सेन्सिटाइज गरेर अनि अलिकति बुझ्दै हुनुहुन्थ्यो, उहाँले कुनै इन्टरनेसनल फोरममा गएर केही कमिटमेन्ट गर्नुभएको थियो, उहाँले फर्केर फेरि काम गर्न थाल्नुभएको थियो, फेरि उहाँ चेन्ज हुनुभयो होइन। त्यसले गर्दाखेरि चाहिँ के भयो भने हामीमा यो इन्स्टिट्युसनल मेमोरी भनिन्छ जुन त्यो चाहिँ यो संस्थागत यो मेमोरी चाहिँ एकदमै धेरै लस हुने, यो जलवायु परिवर्तनको मात्र समस्या होइन, यो हरेक सेक्टरमा छ। अब अहिले हेर्नुभयो भने पनि वन तथा वातावरण मन्त्रालयमा धेरै काम गर्ने खालका मान्छेहरू हुनुहुन्छ होइन। तर समस्या के हुन्छ भने उहाँहरूको त्यो जुन विज्ञता विकास भइरहेको छ काम गर्दै गर्दा उहाँहरू ट्रान्सफर हुनुहुन्छ भने त्यो मोमेन्टम गेन हुनै पाएन कि हरेक सेक्टरमा, त्यो मिडियामा मात्र होइन, पोलिटिक्समा मात्र होइन, गभर्मेन्टमा मात्र होइन, एकाडेमियामा मात्र पनि होइन। भनेको हामी त्यो स्पेसलाइज खालको त्यो मोमेन्टम दिनको लागि चाहिँ हाम्रो इन्स्टिट्युसनल जुन गभर्नेन्स सिस्टमहरू जुन सुशासनको हाम्रो छ त्यो गर्दाखेरि चाहिँ मुख्य एउटा कारण चाहिँ मैले देखेको चाहिँ हाम्रो यो राजनैतिक अस्थिरता नै हो। भनेको त्यसले गर्दाखेरि चाहिँ जुन एजेन्डाहरू हाम्रो क्यारी अन हुनु पर्थ्यो त्यो हुन पाएन। दोस्रो रूपमा चाहिँ के भयो भने हामीसँग डिस्कस गर्न पर्ने प्रशस्तै विषयहरू भयो। भनेको हजुरलाई अब यो देशमा चाहिँ राजनीतिको मात्र चाहिँ एकदम माहौल छ होइन, आज कुन सरकार बन्छ, भोलि को चाहिने मन्त्री हुन्छ भन्ने चाहिँ तपाईँले अब 5-6 महिनामा त्यही डिस्कसन गर्ने एजेन्डा पाइराख्नुहुन्छ भने चाहिँ अरू यो क्रस कटिङ इस्युमा चाहिँ तपाईँ छिर्ने मौकै पाउनु भएन। दोस्रो कुरा होइन। तेस्रो कुरा चाहिँ यो जुन यो इस्युमै लिट्रेसीको कुराहरू छ नि, जस्तै हाम्रो अब म म्युट भइरहेको छु ब्याक टु ब्याक, मलाई म्युट गर्नुभयो हो कि? यो सबैतिर त्यो के टेक्निकल इस्युले म्युट भयो जस्तो छ, अगाडि बढ्नु। हजुर त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ त्यो हाम्रोमा चाहिँ एकदम स्पेसलाइज खालको रिपोर्टिङ, जस्तै अब तपाईँको युरोपतिर हेर्नुभयो भने चाहिँ यही विषयमा पढाइ हुन्छ। तपाईँको अब डेटा जर्नलिजम पढेको हुन्छ, त्यसपछि इन्भाइरोमेन्टल जर्नलिजम पढेको हुन्छ होइन। त्यसपछि भनेको चाहिँ के छ भने उहाँहरूलाई रिकग्निसन छ, त्यसले गर्दाखेरि चाहिँ त्यो दोस्रो एउटा कारण हुनसक्छ। तेस्रो चाहिँ अब यो फेरि हजुरले अघि भन्नुहोस् यो इकोनोमिकसँग रिलेटेड कुराहरू होइन, यो भनेको पोलिटिकल्ली कसरी इन्फ्लुएन्स गर्ने। युरोपियन कन्ट्रीहरूले चाहिँ अहिले एकदमै क्लाइमेट चेन्जको इस्यु अगाडि बढाएको कारण चाहिँ जुन यो मिडल इस्ट कन्ट्रीसँग चाहिँ उनीहरूलाई जस्तै अब हजुरहरूले अब अलिकति ब्रोडर पर्सपेक्टिभ हेर्नुभयो भने हाम्रो मिडल इस्ट कन्ट्रीहरू त फोसिल फ्युल बेस्ड इकोनोमीहरू हो होइन। अनि अब अहिलेको तपाईँको मेजोरिटी अफ पैसा भनेको चाहिँ यिनैहरूसँग छ होइन। किन भन्दाखेरि चाहिँ अब तेल उनीहरूसँग छ होइन, तेल भनेको अब यो अब डर्टी फ्युल भन्छ अहिलेको टर्ममा। अनि अब यिनीहरूलाई अझै अगाडि बढ्न दिने हो भने यिनीहरू धेरै अगाडि पुग्छन् यिनीहरूको इकोनोमी। सो त्यो भन्दाखेरि चाहिँ अब मैले चाहिँ अब म त्यो ब्याकग्राउन्डको मान्छे होइन, आई क्यानट से द्याट होइन। तर पनि मेरो आफ्नो व्यक्तिगत बुझाइ चाहिँ के हो भने यो मोर पोलिटिकल एजेन्डा पनि हो। भनेको पश्चिमा देशहरूले सकेसम्म धेरै रिपोर्टिङ गरौँ होइन, यो एकदमै अर्जेन्सी देखायो भने यसले चाहिँ आफ्नो इकोनोमी ड्राइभ गर्ने र यो पोलिटिकल्ली पनि यो इकोनोमीलाई कन्ट्रोल गर्ने भनेर चाहिँ यो पनि अगाडि बढेको हुन सक्छ भन्ने चाहिँ मेरो बुझाइ हो। थ्याङ्क यू। धन्यवाद। यहाँ मैले बद्री कार्कीजीलाई देखिरहेको छु, त्यसपछि ओमजी। बद्रीजी नमस्कार, सबैलाई धन्यवाद। एकदमै राम्रो छलफल भइरहेको छ। मैले चाहिँ 3-4वटा कुराहरू यहाँ टिपेको थिएँ, केही कुराहरूको आन्सर आइसकेको छ। म
सर्टमा राख्ने प्रयत्न गर्छु। म इन्भाइरोमेन्ट रिलेटेड मान्छे चाहिँ होइन, तर मैले मेरो अनुभवमा केही कुराहरू जस्तै हामी चाहिँ अन्डर डेभलप्ड, लेस डेभलप्ड र डेभलप कन्ट्रीको चाहिँ कुरा, यी 3टा क्याटेगोरीको कुरा गरिराखेका छौँ। यो 3टै कन्ट्रीमा हुने भनेको चाहिँ रोड, हाइड्रो प्रोजेक्ट, अनि मेगा स्ट्रक्चर इन्क्लुडिङ ब्रिज भयो, अनि बिल्डिङ, हाउसिङ भयो, अनि त्यस पछाडि हामी इन्डस्ट्रीको कुराहरू चाहिँ कोल बेस्ड इन्डस्ट्री भन्छौँ। यो सबै चिज गर्दाखेरि सबै चिजको पछाडि झुन्निएको 2टा पार्ट हो, EIA र IE 2टा चिज हुन्छ, र सँगसँगै सेफगार्ड मेजर पनि कसरी मिटिगेसन गर्ने भन्ने चाहिँ उनीहरूले चाहिँ त्यो प्लानिङमा बनाउँछन्। अब हामी कहाँ हाम्रो देशमा चाहिँ अघि हाम्रो कालदाइले पनि भन्दै हुन्थ्यो, आयोजनाहरूको कुरा गर्दै हुनुहुन्थ्यो, अनि चाहिँ आयोजनाको प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ एन्ड इभ्यालुएसन, यो 3टा चिज गर्दाखेरि यो EIA को क्राइटेरिया, IE को क्राइटेरिया, हाउ दे फलो होइन, हाउ दे इम्प्लिमेन्ट एन्ड देन हाउ दे इभ्यालुएट, यो चाहिँ कसरी हुन्छ, यो चिजमा अलिकति विनोदजीलाई प्रश्न पार्दिन मैले चाहिँ अनुरोध गर्छु। अनि चाहिँ अर्को मैले चाहिँ मेरो लाइफ एक्सपिरियन्स जस्तै म चाहिँ रुकुमको छिनखेत स्यार्फु द 11 किलोमिटर बाटो चाहिँ म चाहिँ यो ट्र्याक ओपनिङको फ्रेस ट्र्याक ओपनिङको चाहिँ म केस स्टडी म सेयर गर्न चाहन्छु। यो चाहिँ मलाई लाग्छ 2000 मेरो ख्यालमा 8-9 को कुरा हुनुपर्छ मेरो अनुभवमा, इन्ड अफ 8 or 9 होला। त्यो चाहिँ यो चाहिँ एडिबी अनि DFID, ओपेक र SNB को यो 3टाको फन्डमा चाहिँ RRR SDP भन्ने आयोजना अन्तर्गत बनेको प्रोजेक्ट थियो त्यो। र त्यहाँ चाहिँ त्यो प्रोजेक्टमा पहिले यो EIA IE को क्राइटेरिया अग्रिम गरिसक्नु पर्ने, अनि रिसेटलमेन्टको क्राइटेरिया पनि गरिसक्नु पर्ने, सोसल सेफगार्डको पनि। म रिसेटलमेन्ट भएको भएर इन्भाइरोमेन्ट म सँगसँगै हामी सँगसँगै जोइन्टली काम गर्थ्यौँ। त्यो प्रोजेक्ट चाहिँ अलरेडी चाहिँ तपाईँको चाहिँ ट्र्याक अलरेडी चाहिँ लोकल डिजाइन जे भन्नुहोस्, अब त्यो डोजर डिजाइन जे भन्नुहोस् गरिसकेपछि त्यहाँको तत्कालीन म नाम लिन चाहन्न रुकुमको जल्लाबल्ला नेताले हामीलाई चाहिँ कार्कीजी त्यहाँ गएर त्यो के छ तपाईँको क्राइटेरिया मिलाइदिनुहोस्, बाद बाँकी काम लोकल लेभलमा सम्हाल्ने काम, विकास निर्माणको डिफाइन गर्ने काम हामीले। अब यो एउटा यस्तो केसेसहरू चाहिँ लोकल लेभलमा आउँछ। अब ठुला कुरा हामी अब इन्टरनेसनल युएनले चाहिँ अमेरिकाको कान समात्दैन, अनि चाहिँ उसले चाहिँ कार्बन उत्सर्जन कम गर्छ गर्दैन भन्नेतिर जानुभन्दा नि हामीले लोकल इनिसिएटिभ हाउ वी डु एन्ड हाउ वी एक्ट इन लोकल लेभल भन्ने कुरा चाहिँ कसरी, अब कता जानुपर्छ होला, के भयो भन्दा पनि अब कता जानु, प्याराडाइम कसरी सिफ्ट गर्नुपर्छ होला इन्भाइरोमेन्ट पोइन्ट अफ भ्यूबाट भन्ने कुरा चाहिँ मैले विनोदजीलाई राख्न चाहेँ। अलिक लामो प्रश्न भयो मेरो, सरी फर द्याट है। थ्याङ्क यू। बस थ्याङ्क यू। म चाहिँ अब सेकेन्ड प्रश्नबाट म सुरु गर्छु। हजुरको अब दोस्रो प्रश्नमा चाहिँ अब यस्तो खालको इस्युहरू चाहिँ एकदमै छ हाम्रोमा होइन। जस्तै अब अहिले हेर्नुभयो भने चाहिँ हामीलाई EIA IE अब हजुरहरू अरू यहाँ पार्टिसिपेन्टको जानकारीको लागि चाहिँ यो EIA भनेको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट भनेर अलिक ठुलो प्रोजेक्टको लागि गरिन्छ। जस्तै अब हाइड्रो पावरमा पनि मेरो विचारमा 20 मेगावाट भन्दा बढीको र अरू ठुल्ठुला अब सडकहरू होइन ठुला परियोजनामा चाहिँ यो कस्तो हुन्छ भने वातावरणीय प्रभाव मूल्याङ्कन भनेर चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। र यो IE भनेको चाहिँ त्यसको सानो फर्म हो। जस्तै सानो जस्तै यो बुचर हाउसहरू होइन, बधशालाहरू, अनि सानो हाइड्रो पावरहरू, माइक्रो हाइड्रोहरू यस्तो बनाउनु पर्यो भने चाहिँ IE इनिसियल इम्प्याक्ट असेसमेन्ट भनेर गर्नुपर्ने हुन्छ। नेपालमा पनि अब हाम्रो एक्टहरूले प्रोभिजन गरे अनुसार चाहिँ यो म्यान्डेटरी चिजहरू हो। र अब अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ यसलाई यो विकासको सहयोगी भन्दा पनि विकासको बाधकको रूपमा अघि बद्री सरले भन्नुभयो जस्तै हेर्ने चलन चाहिँ छ। अनि अब यो मोस्ट अफ द केसमा चाहिँ अब कति धेरै इक्जाम्पल, अब सरले उता रुकुमको इक्जाम्पल दिनुभयो होइन, त्यस्तै इक्जाम्पलहरू नेपालको हामी अहिले पनि त्यसमा कति अब साथीहरू लबी गरिरहनु भएको छ होइन। जस्तै कतिसम्म पनि भएको छ भने चाहिँ अब कुनै प्रोजेक्टको चाहिँ EIA गर्नु पर्यो भनेर कल गर्यो होइन, अब सार्वजनिक सूचना निकाल्यो, त्यसपछि चाहिँ कुनै मिडिया हाउसले पाएको छ होइन। भनेको चाहिँ अब मिडिया हाउसको पनि भित्र चाहिँ अब स्पेसलाइजेसन हेर्नुहुन्छ भने त्यो वातावरणको नजिकै पनि नपरेको मान्छेले चाहिँ त्यो इन्भाइरोमेन्टल त्यो इम्प्याक्ट असेसमेन्ट गरेको रेकर्डहरू छ। त्यसमा अब धेरै ठाउँमा केसहरू पनि भएको छ होइन। भनेको चाहिँ यो फर्मालिटीको लागि मात्र गर्ने, अब मेरो मान्छे छ अनि मेरो फर्म छ अनि उसले गरिदिइहाल्छ, यो त अब सिम्पल कुरा हो भन्ने चाहिँ हाम्रो चाहिँ अब अहिलेको हाम्रोमा चाहिँ कस्तो छ भने यो खालको नीति नियमहरू
ठाउँमा एक नीति नियम चाहिँ एकदमै राम्रो छन् होइन, प्रोभिजनहरू राम्रो छ, तर अब त्यो प्र्याक्टिकल्ली चाहिँ हेर्ने हो भने चाहिँ त्यो फर्मालिटीको लागि मात्र हुन्छ। र तपाईँले यो निजगढ चाहिँ यो विमानस्थलको पनि EIA एकदमै न्युजमा रिपोर्टिङ भएर सुन्नुभयो होला, कति अरू ठाउँबाट कपी पेस्ट भयो भन्ने। अब मेन चिज चाहिँ एथिकल हुने हो यसमा होइन। यसमा अब एउटा चिज त अब मेन चिज त अब गभर्मेन्ट नै स्ट्रङ हुनु पर्यो। जस्तै अब अहिले जति पनि विकसित देशहरूमा चाहिँ इन्भाइरोमेन्टल कम्प्लायन्सहरू चाहिँ फलो किन हुन्छ भन्दाखेरि जहाँ पनि मान्छेको, मेरो आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भने मान्छेको बिहेभियर चाहिँ इभन अब म यहाँ हिँड्दाखेरि पनि देख्छु होइन, तपाईँले मान्छेलाई जतिसुकै एजुकेटेड होस्, जतिसुकै जुनसुकै पोजिसनमा पुगोस्, मान्छेले थोरै मात्र त्यो फ्लेक्सिबिलिटी पायो भने चाहिँ त्यो हुन्छ नि, तपाईँले त्यो नियमले नीतिले बाँध्नु भएन भने चाहिँ त्यो रातो बत्तीमा नि खुर्र दौडेर होइन युरोपकै मान्छेहरू पनि बाटो काटिरहेको हामीले देखेका छौँ नि त। भनेको यो चाहिँ के हो भने जबसम्म तपाईँले स्ट्रङली चाहिँ नीति नियमहरू लागू गर्नुहुन्न तबसम्म मान्छेलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ। अनि दोस्रो चिज चाहिँ हामी प्रोफेसनल्ली एथिकल हुनु पर्यो होइन। कतिपय केसमा जस्तै अब एउटा चिज त यो EIA गर्न पनि मान्दैनन् अनि बाइपास गर्छन् भन्ने चिज चाहिँ हामीले भनिराख्ने, तर फेरि हामी नै वातावरणमै काम गर्ने इन्भाइरोमेन्टल एक्सपर्ट नै पनि अगाडिको EIA अरू कुनै प्रोजेक्टको EIA कपी पेस्ट गरेर अनि फेरि अर्कोमा राखेर त्यस्तो खालको उदाहरण पनि धेरै छन् नि त। त्यसले गर्दा मेन चिज भनेको त हामीसँग स्ट्रङ गभर्मेन्ट चाहिन्छ, इम्प्लिमेन्टिङ बडी चाहिन्छ र रेगुलेटरी बडी चाहिन्छ। इम्प्लिमेन्टिङ मात्र भयो होइन, रेगुलेसन गर्नु पर्यो, कसले त दण्ड दिनु पर्यो नि त। जस्तै प्रब्लम भयो भने उसले त्यो नीति नियम मानेन भने त दण्डित गर्नु पर्यो, त्यो एउटा प्रोभिजन हुनु पर्यो। र दोस्रो चाहिँ प्रोफेसनल्ली एथिकल हुनु पर्यो, हामीले आफूले गरेको कामप्रति हामी आफै उत्तरदायी गर्नु पर्यो। त्यो चिज चाहिँ दुईटा हो जस्तो लाग्छ। मैले ठ्याक्कै हजुरको पहिलो प्रश्न चाहिँ अब मलाई माफ गर्नु होला, मैले ठ्याक्कै बिर्सिएँ, सरी फर द्याट। तर एकचोटि रिपिट गर्न सक्नुहुन्छ भने छोटकरीमा। उहाँ तल गइसक्नु भयो जस्तो छ, उहाँ आउँदै गर्दा ओम कुमारजी तपाईँ केही छ तपाईँको जिज्ञासा? हजुर धन्यवाद। अनि धेरै राम्रो टक भइरहेछ। मैले एउटा अब सानो कुरा चाहिँ यो डिस्कसन किन हुन भएन, चिया गफ भएन भनेर जुन हाम्रो विनोदजीले राख्नुभयो त्यसमा चाहिँ एउटा चाहिँ मेरो आफ्नो होइन मैले देखेको के हो भने हामी जुन यो बौद्धिक जगत छौँ होइन, अब सबैतिर अनि हामीले चाहिँ पोलिटिकल चाहिँलाई दोष दिन्छौँ, तर कतिपय कम्युनिकेसन जुन गर्नुपर्ने लोकल लेभलमा इन्डिभिजुअलले चाहिँ कसरी हामी त्यो कुनै काम गर्न सक्छौँ, सानोतिनो काम भए पनि गर्न सक्छौँ, त्यो चाहिँ मासमा चाहिँ हामीले त्यो कम्युनिकेसन चाहिँ पुर्याउन नसक्यो जस्तो लाग्छ मलाई होइन। हामीले तिनीहरूले बुझ्ने भाषामा तिनीलाई धेरै असर पर्ने किसिमले मैले 2019मा एक दिन चाहिँ होल डे चाहिँ लगभग यो जोनाथन पार्ट्स भन्ने थियो 2007को चाहिँ मेन चाहिँ IPCC रिपोर्ट लेख्ने चाहिँ नोबेल लरेटसँग दिनभरि हामी बितायौँ त्यहाँ। अहिले युनिभर्सिटी अफ विस्कन्सिनमा ऊ हुन्छ। अनि कतिपय कुराहरू चाहिँ यो सेल्फ ड्रिभन छ होइन। नेपालमा पनि अघि साथीहरूले ल्याउनु भयो, कतिपय हाम्रो सुरज भाइले पनि ल्याउनु भयो, कतिपय कुराहरू यो फन्डिङ बाहिरको देशले के चाहन्छ, कुन सेक्टरमा सानोतिर माउन्टेन क्लाइमेट हुन्छ अथवा अरू केमा हुन्छ त्योमा मात्रै गर्छौँ। हामीले गर्न सक्ने आफ्नै रिसोर्सहरूबाट हामी खालि बाहिरको मुख ताक्छौँ। अब 1.5 डिग्री सेन्टिग्रेड जुन अघि हाम्रो विस्तारमा चाहिँ के अरे विनोदजीले भनिहाल्नु होइन 2010मा, त्यो चाहिँ धेरै चाहिँ मान्छेलाई थाहै छैन। 2010को लेभल गरेर अहिले 47%, 2030सम्म हामीले 45%सम्म लगातार त्यो कम गर्दै गयो भने बल्ल चाहिँ हुन्छ 2050सम्म हामी चाहिँ 0% एमिसनमा जानुपर्छ छैन। धेरै कुराहरू हाम्रो गाउँघरतिर अहिले नै म उता हाम्रो दिदीसँग कुरा गरिरहेको थिएँ म बिहान। पहिला चाहिँ धेरै कहिले पानी पर्ने होइन र हुन्थ्यो, कहिले बाढी नआएर खडेरी परेर हुन्थ्यो। यसपालि चाहिँ वर्षा धेरै भयो तर धान बालीहरू राम्रो भयो, तर अहिले पानी धेरै परेर त्यो पनि नोक्सान हुने त्यो चाहिँ बुझाउन हामी नसक्ने हुन्छौँ। अब कतिपय कुरा चाहिँ हामीलाई नेपाललाई जस्तै अब पानी पर्ने धेरै किसिमको स्टर्महरू होइन यस्तो आउने, अब सी लेभलको राइज त नेपालले नबुझ्लान्। त्यही भएर बुझाउने कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ।
नेपालमै कतिपय ठाउँमा अब विदेशमा चाहिँ अब हेर्ने हो भने अस्ट्रेलियामा युएसमा फरेस्ट फायरहरू नेपालमै धेरै ठाउँमा चाहिँ अघि पनि साथीले एउटा चाहिँ उहाँले चाहिँ निकाल्नुभएको थियो रुखमाथि जर्नलिस्ट साथी हुनुहुन्थ्यो भर्खर ल्याउनु भएको थियो त्यस्ता कुराहरूमा चाहिँ हामीले अलिकति ध्यान दिन नसकेको हो। अब धेरै तराईमा हुन्छ अथवा काठमाडौँमै हेर्नु हिट सम्बन्धले गर्दाखेरि धेरै मान्छेको रोग लाग्ने धेरै समस्या होइन, मृत्यु हुने चाहिँ बढी हुने होइन। त्यसले गर्दाखेरि अब के रोग लाग्छ मान्छेलाई चाहिँ यसपालि अब मलाई चिकनगुनिया भयो अथवा अरू किसिमको भेक्टर रिलेटेड डिजिजहरू होइन, अघि मलेरियाको कुरा आइहाल्यो। अब डेङ्गु चाहिँ बढिरहेछ काठमाडौँमा। पहिला चाहिँ हामी पढ्दाखेरि काठमाडौँमा चाहिँ देखिँदैन थियो यो के अरे मलेरिया, कमै के अरे मस्किटो त्यो लामखुट्टे छोरे हुन्थ्यो। अहिले जिका भाइरसहरू येल्लो फिभरहरू यो चाहिँ हामी चाहिँ हेल्थ प्रोफेसनलहरू पनि मिलेर हामी छुट्टा छुट्टै काम गरिरहेछौँ भन्न खोजेँ मैले कि। अनि सबैजना हेल्थ सेक्टरले आफै काम गर्छन्, इन्भाइरोमेन्टल विज्ञ भनेर छुट्टै काम गर्छन्, अर्कोले चाहिँ यो म्यानेजमेन्ट गर्नेले छुट्टै गर्छन्। अनि उनीहरूमा एक आपसमा चाहिँ कोअर्डिनेसन छैन, मिलेर कसरी मिलेर जाम होइन, त्यो चाहिँ मैले धेरै कमी। विनोदजी मैले तपाईँलाई रोकेँ, ओमजी मैले तपाईँलाई रोकेँ ल। यहाँ अरू साथीहरूको पनि केही प्रश्न जिज्ञासाहरू छन् कि त्यो पुरा गरौँ अनि हामी फेरि पछि छलफल गरौँला, केही छैन त्यसमा। बद्रीजी तपाईँको थप प्रश्न गर्न सक्नुहुन्छ अब। बद्रीजी सुन्दै हुनुहुन्छ मलाई? हजुर, मेरो सेकेन्ड पहिलो प्रश्न खासै त्यस्तो थिएन, त्यो सेकेन्डसँगै जोडिएको थियो। उहाँले प्रोफेसनल इथिक्सको कुरा पनि उठाइहाल्नुभयो, हाम्रो चाहिँ इम्प्लिमेन्टेसन पनि कुन कुरा उठाइहाल्नुभयो। अनि अब जस्तै अब एनसिबी आइसिबी कन्ट्र्याक्ट भन्छौँ हामी होइन, अब आउटसोर्सिङ गर्नुपर्ने हो भने अब त्यहाँ त्यो कन्ट्र्याक्टमा पनि यिनी चिजहरू चाहिँ आइएआईका कुराहरू मिटिगेसन मेजरका कुराहरू जोडिएकै हुन्छन् होइन। अब खासै त्यस्तो प्रश्न छैन, समेट्नुभयो उहाँले। अब ल्याकिङ छ भन्ने कुरा नै आयो, म नै भने मैले। हस्, धन्यवाद। धन्यवाद। बाँकी कसैको केही जिज्ञासा छन् भने माथि रिक्वेस्ट पठाउन सक्नुहुन्छ, नभए हामी 1 घन्टा 45 मिनट जस्तो भइसकेका छ। हामी यो कार्यक्रमलाई यहीँ बिट मार्न जाँदैछौँ। त्यसैले केही प्रश्नहरू छन् भने जिज्ञासा भए माथि आउन सक्नुहुन्छ भन्न चाहे मैले। यहाँ मैले एउटा कुरा भनिदिइहालौँ है, हाम्रो चाहिँ उत्तम के अरे सर त्यहाँ देखेँ होइन, उहाँ चाहिँ खासमा अब क्लाइमेट चेन्ज अथवा यो विषयको लागि चाहिँ वर्ल्डकै वान अफ द बेस्ट साइन्टिस्ट हो। सो उहाँले के भन्नुभयो भने आई थिङ्क द्याट वुड बी गुड। अब उत्तमजी भर्खरै आउनु भएको जस्तो छ, उहाँलाई यो कुराकानी कतिको सुन्नुभयो? गिरिशजी, उत्तमजी आउनु भएको छ, धन्यवाद सुरजजी। उत्तमजी के छ, माथि आउन सक्ने अवस्थामा हुनुहुन्छ? के छ, आउनु न माथि। अब यसो गरौँ विनोदजी, अब हामी छुट्यौँ जस्तो लाग्यो। केही इनपुट थप केही छन् भने दिन आग्रह गर्छु, नभए हामी चाहिँ अब बिस्तारै। थ्याङ्क यू। उत्तमजी हजुर, म लास्टमा भनिहालेँ के अरे नेपालबाट कोही आउँदै हुनुहुन्छ र इन्ट्रेस्टेड हुनुहुन्छ भने के अरे चाहिँ डन्डी चाहिँ 80 माइल्स पर्छ होइन, त्यहाँ गाँसगोबाट 1 आवर चाहिँ छ। युर वेलकम है, त्यहाँ हामीहरूले गरेको कामहरू हेर्नलाई अथवा चाहिँ त्यो कुनै प्रोजेक्टहरू इन्ट्रेस्टेड कोही जर्नलिस्ट अथवा चाहिँ लोकल गभर्मेन्टको मान्छेहरू। अब मैले हाई लेभल पोलिटिकलहरूलाई त आई थिङ्क दे आर टु बिजी होइन। नमस्ते, म त खास तपाईँहरूको कुरा सुन्न मात्रै छिरा हो। खासै मेरो त्यति केही पनि छैन अब, किनभने कन्टेक्स्ट कहाँ पुगिरहेको थियो होइन, के कुरा भइरहेको थियो, मैले भर्खरै छिरेको हो। अनि तर पनि अब कतिपय कुराहरू एकदम इन्ट्रेस्टिङ लाग्यो, नयाँ कुराहरू पनि थाहा पाइयो। अब एउटा अब यसमा अब यो जलवायु परिवर्तनको जुन कुरा गर्दा अब मलाई एकदम एउटा खड्केको
अब त्यो कम्प्लेन भन्ने कि अब त्यसलाई कमेन्ट भन्ने मेरो अब्जर्भेसन भन्ने है कस्तो नि अब जस्तै आइपिसिसी को रिपोर्टहरू वा जति पनि हामीले एउटा नलेज भनौँ न देखिन्छ नि यो सेक्टरमा नलेज प्रडक्सनको कुरा हैन अनि त्यसैमा आधारित भएर अब पोलिसीहरू बनाउने अनि त्यसको आधारमा एक्सन प्र्याक्टिसेसहरू गर्ने भन्ने कुरा हो। अब नेपालमा सबभन्दा एउटा मलाई अब यो जलवायु परिवर्तनको सेक्टरमा भन्दाखेरि चाहिँ एउटा आफूलाई लागेको जस्तै हाम्रोमा चाहिँ एकदम अब यो ज्ञान उत्पादन भनौँ न एकदमै कमी भयो हैन। अब अघि थोरै एकजना साथीले पनि उक्काउनु भएको थियो यो कुरा जस्तै अब हाम्रो अहिले अब वातावरण मन्त्रालयले अब भल्नरेबिलिटी एसेसमेन्ट रिपोर्ट पब्लिस गर्नुभएको छ सेक्टरल हैन अनि अब जति पनि अब त्यो लेभलको रिपोर्टहरू हुन्छ नि नेपालमा त्यो चाहिँ मोरलेस अब हुन त म पनि अब त्यस्तै काम गर्ने छु गरिरहेको छु हैन तर कस्तो नि एउटा अब कन्सल्टेन्सी काम भयो कि हैन। अब जबकि आइपिसिसी वा अरू एउटा साइन्स पोलिसी बडी भनौँ न छ नि त्यसले चाहिँ अब सबै भलन्टरी काम गर्छन् र त्यहाँ काम गर्ने मान्छेहरू प्राय युनिभर्सिटीका रिसर्चर प्रोफेसरहरू हुन्छन्। अब हाम्रोमा चाहिँ अब खै अब युनिभर्सिटी भन्दा बाहिरका मान्छेहरूको अब ले यस्तो काम गर्नुहुन्छ अनि र युनिभर्सिटीको उपस्थिति चाहिँ कहीँ पनि देखिँदैन है अब यो स्याडली अनि त्यो भएर अब मलाई त कस्तो लाग्छ नि र अर्को कुरा चाहिँ हाम्रोमा बेसिक एउटा चाहिँ तपाईँको एउटा रिसर्च चाहिँ भएको छैन क्या। अब भनौँ न अब अस्ति मैले एउटा अन्तर्वार्ता सुनेको थिएँ अब चराचुरुङ्गीको भनौँ न के अरे आनी बानीमा परिवर्तन भएको छ फुल्ने समयमा परिवर्तन भएको छ तर मैले चाहिँ कुनै पनि अब नेपालमा चाहिँ अलिकता सलिड एउटा अलि क्रेडिबल रिसर्च देखाएको छैन जसले चाहिँ त्यो कुरालाई भनौँ न देखाएको होस् है मैले पाएको छैन। अनि हामी चाहिँ के गरिरहेछौँ भने बाहिर उत्पादित ज्ञानलाई अब हाम्रोमा सामान्यकरण गरेर त्यसैको आधारमा बोलिरहेछौँ हैन। अनि अब अहिलेको कतिपय अब घटनाहरू भनौँ न नेपालमा भएका घटनाहरू अब एउटा दुईटा इभेन्टहरूलाई सिग्नेचर इभेन्टहरूलाई यो चाहिँ जलवायु परिवर्तनले नै हो भन्ने हिसाबले हामीले एट्रिब्युसन गरिरहेछौँ अब हैन। अब एउटा चाहिँ अब मिडियाको सोसियल मिडियाहरू सबैको पहुँचले अनि त्यो गर्दाखेरि अब यो घटनाहरूको एकदम एम्प्लिफाई पनि भएको छ होला अब त्यो म जान्दिनँ तर अब हाम्रोमा चाहिँ बेसिक रिसर्चहरू नै नभएको भएर अब हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा कुरा गर्दाखेरि अलिकता राम्रोसँग कुरा उठाउन नसकेको हो कि जस्तो मेरो एउटा अब्जर्भेसन है मैले त्यो कुरा राखेँ। अब अर्को चाहिँ जस्तै हामीले कस्तो नि जस्तै अब एउटा अब आजभन्दा 10 वर्ष अगाडि जे कुरा गरेका थियौँ लगभग अहिले पनि त्यही कुरा गरिरहेका छौँ त्यही कुरा लेखिरहेका छौँ कि खासै त्यस्तो इनोभेसन हैन। अनि त्यसपछि त्यसमा चाहिँ मैले अघि नै भने अब त्यो नलेज ले अब एउटा जेनेरेट गरेर अनि थप कुरा गरेका छैनौँ हैन। अब जस्तै अहिले मलाई एउटा अचम्म लागेको अब त्यत्रो धेरै खर्च गरेर अब वातावरण मन्त्रालयले भल्नरेबिलिटी एसेसमेन्ट रिपोर्ट अब सेक्टरल अनि त्यसपछि त्यो निकालेको छ। अब त्यसको आधारमा हाम्रो नेसनल एडाप्टेसन प्लान न्याप बन्दैछ हैन। तर अब त्यो जिल्ला लेभलमा गरिरहेछ कि त्यो स्टडी हैन अब त्यसको एसेसमेन्ट भनौँ न जबकि जिल्ला भनेको हाम्रो संविधानमा अब चिन्दैन भनौँ एक हिसाबले हैन। अब त्यसलाई जिल्लामा अब यो भल्नरेबल जिल्ला छ भनेर भन्यो भने अब कसले काम गर्ने जिल्लामा हैन। अब त्यो त स्थानीय अब 753वटा स्थानीय निकायमा गर्नुपर्ने र अर्को मलाई अर्को एउटा चाहिँ कस्तो भने जस्तै अब नयाँ सेन्सस आउँदैछ हैन। अब एक वर्षमा अब हामीसित नयाँ डेटा आउँछ होला हैन। अब 10 वर्ष पुरानो सेन्ससको डेटा लिएर अब फेरि अहिले काम बरु त्योभन्दा एक वर्ष पछि त्यो काम गरेको भए
अब हामी जस्तो रिसर्च कन्स्ट्रेन्ट कन्ट्रीमा अलिकता मिनिङफुल हुन्थ्यो कि भन्ने जस्तो मलाई लागेको होइन। अनि त्यो भएर अब हाम्रोमा चाहिँ खै है अब हरेक सेक्टरमा यसो हेर्दाखेरि अचम्म जस्तो लाग्छ। अब एउटा चाहिँ त्यो नलेज प्रडक्सनको सेक्टरमा भयो। अर्को अब जस्तै अब हामीले जुन नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन त्यो पेरिस सम्झौता अन्तर्गत बुझाउनु पर्थ्यो नि, त्यो पहिलोचोटि बुझाएको र अब त्यो बुझाएको त्यसमा सन् 2020 सम्ममा हामीसँग 20% जस्तो चाहिँ विद्युतीय सवारी हुने भन्ने छ अरे होइन। अब त्यो अहिले कहाँ पुग्यो है। अनि त्यो र अनि हाम्रो पोलिसी, अनि त्यसपछि आएको पोलिसी चाहिँ के भने विद्युतीय सवारीमा अब अन्तशुल्क पनि भन्सार पनि बढाउने काम भयो होइन। अब त्यो 1 वर्ष 1.5 वर्ष चाहिँ त्यो गयो होइन। त्यसकारण अब जस्तै अनि त्यो एउटा एक्सनको कुरा भयो। अब हामीले चाहिँ अब कार्बन न्युट्रल भनेर भनिरहेका छौँ, तर अब अर्कोतिर अब हामीले चाहिँ पाइप लाइन भनौँ न, पेट्रोलियम पाइपलाइन अब पुरा खन्दैछौँ बनाउँदैछौँ होइन। अनि अब भनौँ न ओइल निगमको अब कत्रो बिल्डिङ बनाउने भन्ने कुराहरू भइरहेछ होइन। अब एकातिर फसिल फ्युललाई फेज आउट गर्ने पनि कुरा गर्ने, अर्कोतिर अब त्यो पनि कुरा गर्ने है। त्यो बाहेक अब जस्तै अहिले नै भनौँ न हाम्रो बिजुली खेर गइरहेछ भनेको छ होइन। अब ल हाम्रो हिसाबले हेर्दा त त्यो पैसाको कुरा भयो होइन। तर ग्लोबल एउटा इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट हेर्ने भने त तपाईँको चाहिँ अब हाइड्रो ड्यामहरू बनाउँदा वा इलेक्ट्रिसिटी जेनेरेट गर्दा त त्यसको इन्भाइरोमेन्टल कस्ट पनि हुन्छ, बेनिफिट पनि हुन्छ। अब हामीले जे जस्तो भए पनि बनायौँ होइन। त्यो बनाएको कुरा अब अहिले खेर जानु भनेको त त्यो त त्यसले गर्दा कति कार्बन इमिसन कम हुन्थ्यो होला फोसिल फ्युल जहाँ भयो त, इन्डियामा होस् नेपालमा होस् होइन। त्यो किसिमको एक्सनमा पनि हामी कता कता चुक्या हो कि एउटा पोलिसी एकातिर अब पोलिसी नै अघि मैले भने अलि त्यस्तो हचत टाइपको जस्तो बन्ने, अनि अर्को चाहिँ अब एक्सनमा पनि हाम्रो पोलिसी र एक्सन बिचमा चाहिँ तालमेल नभएको हो कि जस्तो मलाई मेरो एउटा अब्जर्भेसन होइन। अब त्यही नै हो। अहिले मैले मोटामोटी है मैले एकदम यो हावादारीमा पुरा आएर झ्यापझ्याप बोले है। अब यो प्रसङ्ग अब नयाँ कुरा राख्दा त्यही कुरा बताउनुभयो होइन, एकदम जानकारीमूलक कुरा बताउनु हो उत्तमजी, त्यसका लागि धन्यवाद। एउटा जिज्ञासा तपाईँसँग राखिहालौँ। तपाईँले जति पनि अहिले बताउनु हो त्यो भनेको आशा लाग्दो स्थिति देखिँदैन होइन निकट भविष्यमा। तर त्यति हुँदै पनि तपाईँ अहिले एउटा गभर्निङ सेक्टरमा हुनुहुन्छ। म किन गभर्निङ सेक्टर भन्दैछु भन्दाखेरि तपाईँ नेपाल विश्वविद्यालयको एउटा की पर्सन हो। यस्ता समस्याको समाधान गर्न अथवा यस्तो खालको समस्यालाई न्यूनीकरण गर्न, त्यहाँबाट उत्पादन हुने मेन पावरलाई यो क्षेत्रमा अलिकति रिलायबल बनाउनको लागि नेपाल विश्वविद्यालयको के योगदान रहन्छ र तपाईँको त्यसमा के योगदान रहन्छ? अब नेपाल विश्वविद्यालय अब थ्याङ्क यू सुशीलजी होइन। अब नेपाल विश्वविद्यालय त अब बल्ल प्रस्तावित हो होइन। अब त्यसले केही पनि अब काम थाल्न पनि पाएको छैन, एन पनि बनेको छैन होइन। पढाइ सुरु त केही पनि भएको छैन होइन। त्यो भएको भएर विश्वविद्यालयले अब भन्दा अब अलि ढिलो होला। अब भनौँ न अब हाम्रो एकदम बेस्ट गेसमा पनि अझै 3 वर्ष जस्तो त मिनिमम लाग्ला त्यो पढाइ सढाइ सुरु हुनको लागि है। त्यो भएको भएर अब नेपाल विश्वविद्यालयले त अब त्यो रिसर्च विश्वविद्यालय पनि बनाउने भन्ने हो होइन। अब त्यसमा त र अब हामीले त्यही सम्बन्धी पनि रिसर्चका अनि प्रोग्रामहरू पनि डेभलप गर्दैछौँ त्यसमा चाहिँ होइन। तर मैले भन्न खोजेको चाहिँ जस्तै एक्जिस्टिङ विश्वविद्यालय चाहिँ गयल भयो कि हाम्रो नलेज प्रडक्सनमा, स्पेसल्ली यो जलवायु परिवर्तनको सेक्टरमा होइन। कस्तो नि अब अलिकता मलाई अब माफ गर्नु होला होइन मैले यस्तो शब्द प्रयोग गरेकोमा। कस्तो नि जस्तै अब एनजिओहरू वा अरू पोलिसी एडभोकेसी गर्ने वा भनौँ न क्याम्पेनिङहरू गर्ने
त्यस्तो चाहिँ संस्थाहरूको अलि बढी दबदबा भयो प्लस अनि र अब उनीहरू चाहिन्छ भने फेरि किनभने तपाईँको क्लाइमेट चेन्जमा अब जस्तै आइपिसिसीले अब 1991बाट होइन अनि अब त्यत्रो रिपोर्टहरू पब्लिस गरिरहेछ होइन अब अहिले 6 रिपोर्ट आइसक्यो होइन अब उसले अब हुन त आइपिसिसीले त जस्ट साइन्टिफिक एभिडेन्स मात्रै क्रिएट गर्ने हो तर अब ग्रेटा एक्लैले अब she has made quite a bit of an impact जस्तो लाग्छ होइन अब त्यही भएर त्यो किसिमको चाहिँ अभियान पनि चाहिन्छ होइन तर मैले भन्न खोजेको त्यसको लागि नलेज प्रडक्सन पनि हुनुपर्छ र हाम्रो विश्वविद्यालयहरू चाहिँ समहाउ कतै पनि सिनमा देखिँदैन कि नेपालमा होइन अब यो विश्वविद्यालयलाई विश्वास नगरे हो कि वा उहाँहरू आफै आउन नसकेको हो र अर्को कस्तो भने यो बेसिक टाइपको रिसर्च चाहिँ जहिले पनि सरकारले नै पैसा हालेर गर्नुपर्छ है अब यहाँ अनफर्चुनेटली तपाईँको अहिले भनौँ न अब जस्तै यो जलवायु कोष भनेर होइन ग्रिन क्लाइमेट फन्ड भनेर त्यो क्रिएट भएको छ होइन अब पेरिस सम्झौता अन्तर्गतै अब उनीहरूले कमिटमेन्ट पनि गरेका थिए होइन अब अनि त्यो अन्तर्गतै एउटा कोष हो होइन अब नेपालमा पनि 2टा प्रोजेक्ट आइसकेको छ अर्को प्रोजेक्ट पनि आउँदैछ अब त्यो भनेको चाहिँ मल्टी मिलियन डलरको प्रोजेक्टहरू हो 43-44 मिलियन जस्तोको प्रोजेक्ट छ होइन एउटै प्रोजेक्ट अब त्यो प्रोजेक्टको तपाईँले यसो हेर्नुहुन्छ भने त्यहाँ चाहिँ नलेज कम्पोनेन्ट चाहिँ लगभग भनौँ न एकदमै कम छ नलेज कम्पोनेन्ट अनि त्यो चाहिँ अलि अनौठो लाग्दो लाग्छ क्या मलाई अब जस्तै हाम्रा संस्थानहरूले भनौँ न जलवायु परिवर्तनको इम्प्याक्टको बारेमा तपाईँको चाहिँ अलिकता एउटा स्ट्राटेजिक हिसाबले अब पर्मानेन्ट प्लटहरू बनाउने इकोलोजिकलको कुरा गरे एउटा होइन अब त्यो एग्रिकल्चरमा होला हेल्थमा होला विभिन्न होइन अनि त्यसमा त्यो अलि लङ टर्म रिसर्च गरेर चाहिँ काम गर्ने उस नै छैन क्या अनि त्यो भएको भएर अनि मैले त्यो अघि भन्न खोजेको चाहिँ कस्तो नि अनि ल यसमा सिन्थेसिस गरौँ भनेर भन्ने अब जुन ठाउँमा बेसिक कुरै भएको छैन अनि सिन्थेसिस गर्ने भनेको के हो भने गार्बेज इन गार्बेज आउट भन्छ नि होइन अब त्यस्तै हो होइन त्यो भएर एकदमै निराशाजनकै अवस्था जस्तो मलाई लाग्छ होइन अब तर फेरि ह्याभिङ सेड द्याट अब युनिभर्सिटी त्रिभुवन विश्वविद्यालयमा पनि अब केही त्यस्ता चाहिँ प्राध्यापकहरू हुनुहुन्छ जसले चाहिँ मलाई लाग्छ त्रिभुवन विश्वविद्यालयलाई अहिलेसम्म जिउँदो राख्नु भएको छ होइन उहाँहरूले आफ्नो एउटा प्यासनले लिमिटेड रिसोर्समा गरेको अनुसन्धानहरूले होइन तर समग्रमा अब हाम्रा संस्थानहरूको अब व्यक्तित्व गौण भयो नि त संस्थानको स्ट्राटेजी होइन संस्थानले प्रायोरिटाइज गर्ने होइन त्यो कुरा त संस्थानले गर्ने हो नि त अब एउटा व्यक्तिले गरेर त केही हुँदैन नि त सानो एकदमै परिवर्तन होला तर मिनिङफुल त केही हुँदैन होइन एउटा सिस्टमेटिक चेन्ज चाहियो नि त होइन अब तपाईँ हामीले ल मासु पनि कम खाउँला गाडी पनि नचढाउँला होइन एकदमै लो कार्बन इमिट गरे पनि अब कार्बन इमिसन त बढ्छ नि होइन हो त्यस्तै भने जस्तै यसमा पनि अब एउटा सिस्टमेटिक चेन्जको लागि चाहिँ त्यो भएको छैन है अब जलवायुको कुरा गर्दा मैले 2-3टा कुरा राखेँ थ्याङ्क यू सुशीलजी धन्यवाद उत्तम गिरीशजी अगाडि बढ्नु धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद विशेष त हाम्रो विनोदजी सुरजजी उत्तमजी यहाँ प्रतीकजी आउनु भएको छ प्रतीकजी तपाईँको केही छोटो केही छ हामी अब सक्नै लागेका छौँ केही छ भने भनिदिइहाल्नुहोस् त प्रतीकजीलाई थ्याङ्क यू अब धेरै टाइम छैन भने चाहिँ अब नबोल्नु तर मलाई 2 मिनट जस्तो भयो भने चाहिँ म बोल्थेँ हुन्छ बोल्नु न हुन्छ बोल्नु न अब यो अस्ति चाहिँ नि यो हेभी रेनफल भएर फ्लड पनि भयो अनि त्यसपछि म्याक्सिमम चाहिँ नि हाम्रो यो चाहिँ समाजमा हाम्रो सोसाइटीमा कम्युनिटीमा धेरै चाहिँ अब यस्ता इभेन्ट्सहरू हुन्छ नि एक्सट्रिम इभेन्ट्स एउटा आयो भने त्यसलाई चाहिँ नि डाइरेक्टली चाहिँ क्लाइमेट चेन्जसँग रिलेट गरिहाल्ने यो चाहिँ नि जलवायु परिवर्तनले गर्दा भएको ग्लोबल वार्मिङले गर्दा भएको भनेर एउटा त नलेजको कमी छ अब जलवायु परिवर्तन भन्ने कुरै नै थाहा नभएको
अर्को थाहा भएकोलाई पनि कुनै पनि इभेन्ट डाइरेक्ट एउटा चाहिँ नि इभेन्टलाई पिक गरेर जलवायु परिवर्तन भनेर चाहिँ फेरि त्यो चाहिँ नि अब के भन्ने त्यसलाई चाहिँ नि अब त्यो सर्ट नलेज त्यसरी चाहिँ नि एउटा यसले नै भएको हुनुपर्छ भन्ने हो। तर जलवायु परिवर्तनमा चाहिँ मेन के हो भने मेरो अध्ययनले चाहिँ नि कस्तो भन्छ भने चाहिँ नि लङ टर्म डेटा हेर्नुपर्छ, मिनिमम 30 वर्ष जतिको डेटा हेर्नुपर्छ र यो फ्रिक्वेन्सी अफ एक्सट्रिम इभेन्ट्स चाहिँ नि बढ्ने हो होइन। यस्ता इभेन्ट्सहरू चाहिँ नि बढ्ने हो, प्याटर्न चेन्ज आउने हो, मौसममा परिवर्तन आउने हो। त्यो हिसाबले मात्र जलवायु परिवर्तनको डेफिनेसन नै, क्लाइमेट चेन्जको डेफिनेसन नै इज नट सो इजी। अब साधारण तरिकाले बुझाएर बुझ्ने होइन कि यो चाहिँ एउटा प्याटर्न चेन्ज हुन्छ अनि त्यो चाहिँ फ्रिक्वेन्सी अफ एक्सट्रिम इभेन्ट बन्ने हो होइन। अब चाहिँ नि ड्राई प्लेसेसहरू अरू चाहिँ नि के अरे ड्राई हुँदै जाने हो होइन, वेट सिजन्सहरू अरू वेट हुँदै जाने हो, यस्ता खालका कुराहरू चाहिँ नि हुन्छ। त्यो चाहिँ नलेजको कमी एउटा ठाउँमा देखियो है। अब अर्को कुरा चाहिँ क्लाइमेट चेन्जमा चाहिँ इम्पोर्टेन्ट चाहिँ नि क्लाइमेट चेन्जलाई चाहिँ नि हामीलाई एडाप्टेसनमा इम्पोर्टेन्ट कुरा चाहिँ नि एउटा के पनि हो भने यो नेचर या चाहिँ नेचर बेस्ड सल्युसन्स भन्छ, इकोसिस्टम बेस्ड सल्युसन भन्छ। नेचरले आफै एडाप्टेसनतिर चाहिँ नि नेचरले गर्न सक्छ भने त्यही चाहिँ नि नेचरको उसलाई चाहिँ नि हामीले ल्यान्ड युज चेन्जलाई चाहिँ नि बिगाऱ्यौँ भने फेरि त्यो क्लाइमेट चेन्जको चाहिँ नि